आज विशेष गरिकन वर्ल्ड किडनी डे को शुभ अवसरमा म यहाँ सम्पूर्ण जति पनि यहाँ आज जुन चाहिँ यो वकेथन मनी ट्रस्टले अर्गनाइज गर्नु गइरहेको छ र यहाँनिर जति पनि पार्टिसिपेन्ट्सहरू छ अनि सँगसँगै जति पनि यहाँ मिडिया च्यानल मार्फत जति पनि हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई म हार्दिक शुभेच्छा अनि शुभकामना व्यक्त गर्न चाहन्छु र आज विशेष यो मनी ट्रस्टले जुन चाहिँ वकेथन जुन चाहिँ अर्गनाइज गर्दैछ यो वर्ल्ड किडनी डेको अवसरमा यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले प्रायः जस्तो ट्रस्टले विगत 7 वर्षदेखि जुन चाहिँ मानिसहरूलाई स्वास्थ्य सम्बन्धी क्षेत्रमा हामीले सहयोगहरू गरेर भनौँ या कोअर्डिनेसन गरेर उहाँलाई एउटा सहयोग पुर्याइरहेको थियो तर 5 वर्ष अगाडि चाहिँ हामीले के रियलाइज गर्यौँ भन्दा चाहिँ अब हामीले एउटा कम्प्रिहेन्सिभ हेल्थ मेथडमा काम गर्नुपर्ने हुन्छ र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले आगामी दिनहरूमा चाहिँ प्रिभेन्टिभ हेल्थ केयर मेजर्समा एउटा मोड्युलमा हामी काम गर्ने भन्ने सोच राखेर चाहिँ र प्रिभेन्टिभ हेल्थ केयर मेजर्स चाहिँ के हो भन्दाखेरि चाहिँ बिमारी हुनुभन्दा अगाडि नै हामी कसरी बिमारी नहुने र त्यो दिशामा हामीले काम गर्ने सोच राखेर चाहिँ हामीले अहिले विशेष गरिकन अवेरनेसमा धेरै रूपले हामीले काम गर्दै आइरहेको छौँ र यसको मुख्य उद्देश्य के हो भने अगर मान्छे जागरुक छ भनेदेखि लिएर त्यो रोग लाग्दैन र त्यो कारणले गर्दाखेरि चाहिँ आज यो जुन चाहिँ वकेथन पनि हामीले अर्गनाइज गरेको हुन त एक दिन हिँडेर मान्छे स्वस्थ बस्छ भनेर त्यो केही ग्यारेन्टी छैन तर यो वकको मुख्य उद्देश्य चाहिँ के हो भने मानिस समक्ष पुग्ने आज किन हिँड्दैछ भन्दा वर्ल्ड किडनी डे रहेछ र वर्ल्ड किडनी डे अब किडनी भन्ने बित्तिकै आइहाल्छ किनभने यहाँ आज त हामी सबैलाई सर्वविदित भएको कुरो कि धेरै मानिसहरू आज किडनी रोगले यो पहाडी भेग जहाँनिर चाहिँ यति राम्रो जलवायु छ पर्यावरण छ रै पनि यो जुन चाहिँ रोगले मानिस धेरै ग्रसित छ र आज जुन चाहिँ छ यो वकेथनले चाहिँ हामीले जनसमुदायलाई यो मेसेज दिन चाहेको कि हामी स्वस्थ रहनुको लागि हामी आफै सचेत बस्नुपर्छ हाम्रो लाइफस्टाइलहरू ठिक हुनु पर्यो र त्यो कुरालाई लिएर चाहिँ आज यो विशेष वकेथन हामीले अर्गनाइज गर्दै गइरहेको छौँ अनि सँगसँगै आज यो वकेथन जुन चाहिँ छ टाउन हल परिसरदेखि लिएर गएर पर 10 माइल जुन चाहिँ विवेकानन्द पार्क छ त्यहाँबाट घुमेर चाहिँ यो वर्सिप सेन्टर जो 9 माइल जुन चाहिँ नयाँ मोटर स्ट्यान्डको छेउमा जुन चाहिँ यो समापन हुनेछ अनि त्यहाँनिर फेरि हामी यो किडनी जुन चाहिँ डेको बारे एउटा सचेतना कार्यक्रम पनि हामीले अर्गनाइज गरेको छ र आज जति पनि यहाँ पार्टिसिपेन्ट्सहरूको आज तपाईँले भिड देखिरहनु भएको छ मेरो पछाडि धेरै मानिसहरू यसरी यसमा सहभागिता हुन आएको छ र उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै सबैलाई फेरि एकचोटि म शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु धन्यवाद
किडनी दिवसको शुभ अवसरमा आज हामी मनी ट्रस्टको आयोजनामा एउटा वकथन भनेर जुन हामीले पैदल हिँड्ने एउटा यात्रा आज आरम्भ गर्यौं र त्यसलाई यो वर्कशिप सेन्टरमा आएर आज हामीले अन्त गर्यौं र आज यस कार्यक्रममा तपाईहरु जतिजनाले पनि अंशग्रहण गर्नुभयो तपाईहरु सबैलाई स्वागत अनि अभिनन्दन जनाउँदै म आज हामी समक्ष यहाँ क्याप्टन प्रकाश मणि प्रधान सर हुनुहुन्छ जसलाई आज हामीले यहाँ स्पेशल गेस्टका निम्ति आएका छौं सरलाई अघि आएर यहाँ आसन ग्रहण गरिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। साथै हामीसँग रणवीर रोशनीका बहिनी रोशनी राई पनि हुनुहुन्छ उहाँलाई पनि स्पेशल गेस्टको रूपमा आएर यहाँ आसन ग्रहण गरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। साथै हामीसँग श्री सुसन थापा जो कराते डु कालिम्पोङका इन्स्ट्रक्टर हुनुहुन्छ म भाइलाई पनि यहाँ अघि आएर आसन ग्रहण गरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। साथसाथै हामीसँग श्री त्रिलोक सुब्बाज्यू हुनुहुन्छ जो मार्शल आर्टमा धेरै अगाडिदेखि तालिम दिँदै आज उहाँ ब्ल्याक बोर्ड धेरै अगाडिदेखि नै ब्ल्याक बेल्टले उहाँ सुशोभित हुनुहुन्छ उहाँलाई पनि आज उहाँ पनि हामी समक्ष हुनुहुन्छ कृपया तपाईहरुले जोरदार ताली दिएर उहाँलाई थपडी मारेर उहाँलाई स्वागत गरिदिनुहोस् भन्ने म नम्र निवेदन टक्राउँदछु। हामीसँगै त्यसरी नै हुनुहुन्छ श्री प्रवीण लामाज्यू जो कालेबुङ ब्याडमिन्टन एसोसिएसनका चिफ कोच हुनुहुन्छ उहाँलाई पनि अघि आए यहाँ आफ्नो आसन ग्रहण गरिदिने नम्र निवेदन टक्राउँदछु। साथै हामीसँग हुनुहुन्छ श्री सन्दीप भुजेलज्यू जो कालेबुङ टेबल टेनिस एकाडेमीका इन्स्ट्रक्टर हुनुहुन्छ उहाँलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनुहोस् भन्ने नम्र निवेदन टक्राउँदछु। र फिटनेस मार्शल आर्ट भन्ने एउटा कालेबुङमा संस्था छ त्यस संस्थाका श्री सन्तोष गुप्ताज्यू पनि हामी समक्ष हुनुहुन्छ कृपया उहाँलाई पनि मञ्चमा आसीन भइदिने हामी नम्र निवेदन टक्राउँदछौँ। अनि हामीसँग हाम्रा ट्रस्टका चेयरम्यान श्री सुभाष मणि सिंहज्यू पनि हुनुहुन्छ उहाँलाई पनि आएर आज यस कार्यक्रमको समापन समारोहमा अंशग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै आफ्नो आसन ग्रहण गरिदिने नम्र निवेदन टक्राउँदछु र तपाईहरु सबैलाई फेरि एकचोटि स्वागत जनाउँदै हामी समक्ष यहाँनिर एसआई हुनुहुन्छ श्री अनम इस्लाम सर उहाँलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिने म नम्र निवेदन टक्राउँदछु। साथै हामीसँग श्री अमित कुरेशी सर हुनुहुन्छ जो भूतपूर्व प्राध्यापक हुनुहुन्छ अलगढा हाई स्कुलका उहाँ कतै हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिने निवेदन टक्राउँदछु। अनि हामीसँगै धेरै समाजका वरिष्ठ बुजुर्ग जो आज हामीलाई यस कार्यक्रममा सहभागी जनाउन यहाँ आइपुग्नु भएको छ उहाँहरू सबैलाई सम्पूर्णलाई स्वागत जनाउँदै तपाईहरु सबैलाई हामीले यो किडनी डेको बारेमा किन चाहिँ आयोजन गर्नु पर्यो भन्ने त्यसको बारेमा हामीले पछिबाट तपाईहरुलाई जानकारी गराउनेछौँ र हाम्रा सहयोगी टोलीलाई म मञ्चमा आसीन सबैजनालाई खदा लगाएर उहाँलाई स्वागत गरिदिनु हुन भनी निवेदन गर्दछु। सबैजनाले तपाईहरुले जोरदार थप्पडी मारेर उहाँहरूलाई आजका हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनुहोस् भन्ने निवेदन जनाउँदछु। र मनी ट्रस्टले सधैँ नै हेल्थ अनि स्वास्थ्य सम्बन्धी धेरैवटा कुरा गरिरहेको छ तपाईहरु सबैलाई विदित भएको कुरो हो। आज पनि हामी त्यसरी नै हामीले धेरैवटा सेमिनारहरू आयोजना गरेका छौँ स्वास्थ्य सम्बन्धी लिएर अनि धेरैवटा यसरी नै कार्यक्रमहरू आयोजन गरिरहेका छौँ र त्यही स्वास्थ्य सम्बन्धी आज यो कार्यक्रमको सानो अंश हो आजको यो कार्यक्रम पनि। र म यस कार्यक्रममा तपाईहरु सबैलाई एकचोटि फेरि स्वागत जनाउँदै म स्वागत सम्भाषणको निम्ति हाम्रा एडभाइजर श्री
सोनाम सरलाई यहाँ मञ्चमा आइदिनुहोस् भनी नम्र निवेदन गर्दछु। मञ्चमा आसीन हाम्रा आमन्त्रित अतिथि महोदयहरू अनि विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गर्दै आउनुभएका हाम्रा जति पनि स्पोर्ट्सम्यानसिप लिएर आउनुभएका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ, यहाँहरू सबैलाई एकमुष्टमा म मनी ट्रस्टका चेयरम्यान लगायत ट्रस्टी अनि सर्व स्टाफहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। आज राम्रो अवसर, शिवरात्रिको दिन र शिव भगवानले पनि तपाईँहरू सबैलाई आशीर्वाद दिउन् र आज जुन प्रकारले हामीले एउटा स्वास्थ्यको निम्ति यहाँहरूलाई निम्त्याएर एउटा वाकथन गऱ्यौँ, वकअथोन, देशको निम्ति यहाँहरूको जुन चाहिँ स्वास्थ्य छ सधैँ राम्रो भएर जाउँ, दीर्घायु भएर जाउँ अनि ईश्वरले प्रार्थना यसरी हामी राख्दै तपाईँहरूलाई एक दुई शब्द यहाँ राख्न चाहन्छु। विशेष आज वर्ल्ड किडनी डे पनि हो। वर्ल्ड किडनी डे भनेर हामी के बुझ्छौँ भने किडनीलाई चाहिँ किडनीको फङ्सन त तपाईँहरू प्रायः सबैलाई थाहा छ। यसले ब्लडको वेस्टेजहरू, वेस्ट प्रोडक्टहरू, मिनरल्सहरू सब सोसेर लगेर युरिनमा परिवर्तन गरेर बाहिर फ्याँकिदिन्छ। तर किडनीलाई हामीले जोगाएर राख्नुपर्ने र किडनी यदि फेल भयो भने हामीले सुनिरहेको बिमारीहरू, डायबिटिस, हाई ब्लड प्रेसर इत्यादिहरू तपाईँहरूले रोगग्रस्त हुनुहुन्छ र यसैले गर्दाखेरि यसलाई हामीले कसरी निर्वाहन गर्नुपर्ने भन्दाखेरि eat healthy foods, balanced diet, don't smoke, don't drink. You can drink but not that much. Watch your blood pressure. Blood pressure तपाईहरु जति पनि एज माथि जानु भएको छ त्यहाँ उहाँहरूले हेर्नुहोस् अनि जति सक्दो तपाईहरुलाई आफ्नो शरीरलाई ट्राई टु किप स्लिम एन्ड ट्रिम र यसरी यही उद्देश्य लिएर हामी मनी ट्रस्टले एउटा तपाईहरुलाई जनचेतनामूलक एउटा कार्यक्रम राखेर तपाईहरुलाई वकथन राख्यौं र यो वकथनमा तपाईहरुलाई सहभागी बनेर हाम्रो यो कार्यक्रम सफल बनाइदिनु भयो र यसको निम्ति म यहाँहरु सबैलाई आह्वान गर्न चाहन्छु। लेट्स एम फर लिडिङ अ हेल्दी लाइफ, लेट्स एक्सप्लोर, ignite the sportsmanship within yourself, let's lead a company and compete with employer from around the world, and last but not the least, let's rejoice, get a chance to help your company. तपाईहरु सबै खुसीसँग बसौं, तपाईहरुको आफ्नो स्वास्थ्यलाई राम्रोसँग राखिकन राम्रो जीवन बिताउने तपाईहरु संकल्प लिनुहोस्। यानी हामी मनी ट्रस्टको तर्फबाट हाम्रो विशेष गरिकन मनी ट्रस्टले ट्रस्ट दिएको छ यो हेल्थको प्रोग्राममाथि र हेल्थ मिशन हेडमा वी हेभ डेडिकेटेड head in Mrs. Bina Luagun and assisted by dedicated Ms. Salina Thapa and all others dedicated staff. र यहाँहरु सबैलाई फेरि अकम्पनी गरेर हामीलाई जुन प्रकारको एउटा बाटो निर्देश दिएर हाम्रो चेयरम्यान who is very energetic and dynamic, Mr. Subhash Mani Singh, उहाँहरु सबैलाई यो निर्देशबाट उहाँले अघि बढ्नु हुँदैछ र ladies and gentlemen, please give a big hand for this mission health day. Thank you very much. Keep a leading life and rejoice and have a happy day. शिवको आशीर्वाद रहोस् अनि आजको दिन बादमा तपाईहरुले यो आफ्नो किडनीलाई राम्रोसँग राख्ने एउटा के गर्ने कसम न हो कि आफ्नो हेल्थ हेर्नु. So thank you very much and once more welcome to you all. Thank you. अङ्कललाई धेरै धेरै धन्यवाद। उहाँले हामीले कसरी आफ्नो स्वास्थ्यलाई सठिक रूपमा अगाडि लिएर बढ्नुपर्ने हो अनि हामी कसरी सुस्वस्थ रहन सक्छौँ भन्ने धेरै सुझाव अनि सल्लाहहरू राख्नुभयो
र मनी ट्रस्टको मेन हाम्रो थिम नै त्यही हो कि हामी मेडिकलमाथि र स्वास्थ्यमाथि नै धेरै कार्य गरिरहेका छौँ र आउने दिनहरूमा पनि हाम्रो धेरैवटा त्यस्ता प्रोग्रामहरू छन् र त्यसको बारेमा र आज यो हामीले वर्ल्ड किडनी डे जसरी सञ्चालन गरिरहेका छौँ त्यसको बारेमा म हाम्रा मनी ट्रस्टका चेयरम्यान श्री सुभाष मणि सिंहज्यूलाई आफ्नो 2 शब्द राखिदिनुहोस् भन्ने नम्र निवेदन टक्राउनुहोस्। गुड मर्निङ टु वान एन्ड अल। र आज विशेष हामी समक्ष यहाँ क्याप्टन प्रकाश मणि प्रधान, रणवीर रोशनीको बहिनी रोशनी राई, त्रिलोक सुब्बाज्यू, अमित कुरैसी सर, सन्दीप भाइ अनि सुसन भाइ, हाम्रो प्रवीण भाइ अनि विशेष जति पनि यहाँ आज उपस्थित, यहाँ आज जुन चाहिँ हाम्रो मनी ट्रस्टद्वारा जुन चाहिँ वर्ल्ड किडनी डेको अवसरमा जुन चाहिँ यो वकथन हामीले अर्गनाइज गरेको थियौँ त्यसमा जति पनि आज यहाँ पार्टिसिपेट गरेर पुरा टाउनमा हामीले आज चक्कर लगाएर जति पनि आज यहाँ सहभागी जनाएर तपाईँहरू यहाँ आउनुभएको छ, सबैलाई म धन्यवाद अनि अभिवादन पनि टक्राउँछु अगावै। र विशेष आज जुन चाहिँ वर्ल्ड किडनी डेको खास एक्चुअली यो के रिजन थियो आज यो अर्गनाइज गर्नको लागि भन्ने कुरामा तपाईँहरूलाई म जानकारी गराउनेछु। अनि अर्को कुरा के जानकारी गराउँछु भन्दाखेरि चाहिँ किडनीबारे हामीले नेपालीमा मृगौलो भन्छ र किडनीबारे हामी अलिकति कसरी सचेत बस्ने त्यो विषयमा म तपाईँलाई आज जानकारी गराउँछु। अनि सँगसँगै इनकेस किडनी रोग लागेको कारणमा, किनभने आज धेरै परिवारहरू जानकारी नभएको कारणले गर्दाखेरि अब भोगिरहेको छ भनौँ, बिमारी त छँदै नै छ, तर यो किडनी डिजिज जब एउटा परिवारको कुनै पनि एउटा सदस्यलाई लाग्दाखेरि चाहिँ सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ एउटा परिवारको जुन चाहिँ फाइनेन्सियल स्ट्याटस त्यसमा धेरै हेड गर्छ त्यसले। र बिमारी जाति पनि हुनसक्छ, नहुनु पनि सक्छ, तर जाति भएर पैसा त अब जान्छ, तर के भने जाति भएन, इनकेस केही कारणवश जाति हुन सकेन भने मान्छे त जान्छ, तर के हुन्छ एउटा परिवारको फाइनेन्सियल जुन चाहिँ एउटा स्टेटस छ त्यो पनि खत्तम गरिदिन्छ। र त्यसले गर्दा यो चिजलाई हामी कसरी यो बिमारीमा हामी किन यो सचेत भएर किन त्यो बिमारी नै नहुने यो बारे आज म तपाईँलाई जानकारी दिन गइरहेको छु। र तपाईँलाई सर्वविदित भएको कुरा हो, मनी ट्रस्ट जब 2014मा हामीले स्टार्ट गऱ्यौँ यसको एउटै मात्रै अब्जेक्टिभ थियो, त्यो चाहिँ हो स्वास्थ्य सम्बन्धित क्षेत्रमा हेल्थ सेक्टरमा मात्रै हामी काम गर्ने भनेर यो ट्रस्टलाई हामीले स्थापना गरेको थियौँ। तर जब यो ट्रस्टले जब काम गर्दै जाँदाखेरि, जब हामी गाउँ बस्तीतिर गयौँ, चिया बगानतिर गयौँ, जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ केवल स्वास्थ्य मात्रै होइन, अरू धेरै क्षेत्रमा शैक्षिक रूपमा भयो, अब सामाजिक स्तर पनि साह्रै राम्रो म भन्दिनँ, कल्चरली पनि हामी अरू कम्युनिटिजहरूभन्दा धेरै ब्याकवर्ड छ, किनभने वी आर नट केयर अबाउट द्याट। अनि मोरओभर लाइभलीहुड, इकोनोमिकल कन्डिसन्स, स्टेटस, यो एरियाको जुन चाहिँ छ त्यो सबै कुरा हामीलाई जान्न पाउँदा आज ट्रस्ट लगभग 12वटा इनिसिएटिभ लिएर, मिसन्सहरू लिएर हामी काम गर्दैछौँ। अनि आजको दिनमा लगभग 7 वर्ष यो मेमा हामी कम्प्लिट गर्दैछौँ ट्रस्टले, र 7वटा यो 12वटा अहिले प्रायः मिसन भएको छ। र आज जुन चाहिँ यो कार्यक्रम भइरहेको छ यस पनि एउटा हाम्रो हेल्थ इज वेल्थ मिसन छ। त्यो मिसन अन्तर्गत 5वटा प्रोग्राम चल्दैछ हाम्रो। त्यो 5वटा प्रोग्राममा सबभन्दा पहिला चाहिँ भयो हेल्थ एन्ड मेडिकल अवेरनेस। तपाईँले अघि यहाँ हेर्नुहुन्छ ब्यानरमा, अर्गनाइज बाई मनी ट्रस्ट अन्डर हेल्थ एन्ड मेडिकल अवेरनेस प्रोग्राम। यो एउटा प्रोग्राम हो हाम्रो हेल्थ इज वेल्थ मिसन अन्तर्गत। र सँगसँगै यसमा फेरि के छ अर्को, मेडिकल कन्सल्टेसन एन्ड रिफरल सर्भिस पनि छ। इनकेस बिमारी भएको खण्डमा कहाँ जाने, आज के छ भनेदेखि लिएर हामी सुनेको कुरामा मात्रै ट्रिटमेन्टमा कुद्छौँ, गोजीमा पैसा हुन्छ त कुदिहाल्छौँ। एउटा त फेरि के हुन्छ भने हाम्रो एकदमै राम्रो ठाउँ चाहिँ सिलगढी मात्रै हो। सिलगढीमा गएपछि जब पैसा खाली हुन्छ त्यति बेला मात्रै याद हुन्छ कि अब कहाँ जाने, यहाँ त भएन भन्ने हुन्छ। र गर्दाखेरि चाहिँ कुनै पनि डिजिज, किडनी मात्रै होइन, कुनै पनि एउटा लाइफ थ्रेटनिङ डिजिजले जब एउटा परिवारको सदस्य बिमारी हुन्छ, फर्स्ट एन्ड फरमोस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो परिवारले चाहिँ बिमारीलाई कहाँ लाने, माने प्रपर हस्पिटल चाहिँ कहाँ लाने, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ। कारण किन भन्नुहुन्छ भनेदेखि लिएर
हस्पिटल तपाईँले ठिकसँगले चुज गर्नु भएन भने के हुन्छ भने अब अहिले गभर्मेन्टको धेरै स्किम्सहरू छ, इन्सुरेन्सको स्किम्सहरू छ, इभन ठुल्ठुलो जस्तो लाइफ थ्रेटनिङ डिजिजहरूको लागि मिनिस्ट्री अफ हेल्थ एफेयर्समा धेरै यो हेल्थ स्किम्सहरू एसिस्टेन्सहरूको मेडिकल एसिस्टेन्स स्किम्सहरू छ, इभन स्टेट गभर्मेन्टकोमा पनि चिफ मिनिस्टर रिलिफ फन्डहरू छ, धेरै धेरै स्किम्स छ। तर के हो भने त्यो स्किम्स चाहिँ त्यति बेला मात्रै तपाईँले फाइदा पाउनुहुन्छ जब त्यो हस्पिटल चाहिँ त्यो स्किम या मिनिस्ट्री या डिपार्टमेन्ट अन्तर्गत तपाईँ त्यो एक्रिडेट हुनु पर्यो हस्पिटल। अब तपाईँले चिनेको कसैले भनेको त्यो त एकदम राम्रो छ भनेर तपाईँ त्यहाँ जानुभयो, गएपछि तपाईँले त्यो हस्पिटलमा ट्रिटमेन्ट पनि लिनुभयो, आफ्नो पैसा सक्नुभयो, त्यहाँदेखि जब अब कुनै मेजर केही डिजिज डायग्नोज भयो भने त्यसमा सर्जरी गर्नुपर्ने हुन्छ या केही ट्रिटमेन्ट लङ टर्म ट्रिटमेन्ट गर्नु पऱ्यो भने अगर त्यो हस्पिटलमा चाहिँ त्यो हस्पिटल एक्रिडेट छैन भने चाहिँ त्यो स्किम तपाईँले एभाइल गर्नु सक्नुहुन्न। अनि के हुन्छ फाइनेन्सियल बर्डन जब कि त्यो प्रावधान रहेको छ सरकारी निकायहरूमा, तर के भने त्यो बेनिफिट तपाईँले एभाइल गर्नु सक्नुहुन्न। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुरा के छ भने हस्पिटल कहाँ जाने। अब हाम्रो सोच यहाँ के छ भने प्रायः म गाउँ बस्तीमा घुम्छु, सिलगढीमा सबै ट्रिटमेन्ट छ भन्छ। द्याट इज रङ। सिलगढीमा खालि यति नै हो तपाईँलाई के बिमारी लागेको छ 100% त म भन्दिनँ, तर 60 to 70% चाहिँ डायग्नोज सिलगढीमा गरिदिन्छ। तर के भने क्रोनिक डिजिजहरूको लागि सिलगढी पर्याप्त छैन। नियरेस्ट हाम्रो कोलकाता हो, मुम्बई जानु सकिन्छ, दिल्ली जानु सकिन्छ। प्रायः जस्तो हामी सिएमसी भेलोरमा जान्छौँ, त्यो एकदमै राम्रो ठुलो एउटा जुन चाहिँ संस्थान छ, जुन चाहिँ हस्पिटल छ सिएमसी क्रिस्चियन मेडिकल एन्ड कलेज, त्यो एकदमै आज धेरै दशकदेखि सेवा पुऱ्याइरहेको छ अनि रिलायबल पनि छ। र गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के सोच छ भनेदेखि लिएर सिलगढीमा गएर ट्रिटमेन्ट छिटो गर्ने फर्केर यी घरको छेउमा, त्यस्तो हुँदैन। हेर्नुहोस् जब तपाईँलाई लाग्छ क्रोनिक डिजिज छ भनेदेखि लिएर सिलगढीमा होइन तपाईँले अलिक ठुलो हेल्थ केयर फेसिलिटिजमा गएर तपाईँले आफूलाई जचाउनु पर्ने हुन्छ। अनि सबभन्दा पहिला हस्पिटलमा गएर तपाईँले जसरी अब कुन डिपार्टमेन्टमा जानुपर्ने, जस्तो किडनी हो भने नेफ्रोलोजी डिपार्टमेन्टमा पर्छ, क्यान्सर हो भने अन्कोलोजीमा पर्यो, त्यसरी नै तपाईँको अब अरू न्युरोलोजी होइन, त्यसरी नै अर्थोपेडिक्स ग्यास्ट्रेन्टोलोजी, अब थुप्रो छ, कार्डियोलोजी डिपार्टमेन्ट जस्तो तपाईँले एपोइन्टमेन्ट लिनुहुन्छ नि डिपार्टमेन्टको हेड या कन्सल्टेन्टसँग, त्यसरी नै गएर चाहिँ फर्स्टमै हस्पिटलसँग चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ काउन्टरमा कि वेदर यो हस्पिटल चाहिँ सेन्ट्रल गभर्मेन्ट हेल्थ स्किम स्टेट गभर्मेन्ट हेल्थ स्किममा एक्रिडेट छ कि छैन, त्यो फेसिलिटिजहरू यहाँ हस्पिटलमा एभाइलेबल छ कि छैन। छ भने त्यसमा तपाईँले कन्टिन्यू गर्नु सक्नुहुन्छ तपाईँको अब अरू वर्ड अफ माउथ अरूले भनेको कुरामा। अदरवाइज चाहिँ के हुन्छ भनेदेखि त्यहाँनिर बेसिक कुराहरू बेसिक जस्ट डायग्नोज गर्यो, टेस्टहरू गर्यो, अनि डक्टरले तपाईँलाई सजेसन गर्छ कि तपाईँको यो चिज भएको छ र यो गर्नुपर्छ भनेपछि त्यहाँदेखि फेरि फर्दर ट्रिटमेन्टको लागि तपाईँले प्रपर हस्पिटल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ खोज्नुपर्ने हुन्छ। र यो कुरोमा चाहिँ मनी ट्रस्टको जुन चाहिँ छ मेडिकल कन्सल्टेसन एन्ड रिफरल सर्भिस, त्यसमा हाम्रो जति पनि हेल्थ इज वेल्थ जुन चाहिँ मिसनमा हाम्रो एउटा टिमै छ, त्यो टिमले त्यो तपाईँलाई प्रायः जस्तो हामीले यो के अरे तपाईँलाई सर्भिस प्रोभाइड गर्छ, कहाँनिर के गर्नुपर्ने कसो गर्नुपर्ने यो सबै कुरोमा हामीले अहिले पेसेन्ट्सहरूलाई सहयोग गरिरहेको छौँ। अनि थर्ड छ तपाईँको हेल्थ इज वेल्थ प्रोग्राम, सपोर्ट फर लाइफ प्रोग्राम थर्ड छ। र सपोर्ट फर लाइफमा चाहिँ के छ भनेदेखि जस्तो कसैलाई एउटा इमर्जेन्सी केही सर्जरी गर्नु पऱ्यो, अब के छ भनेदेखि हेर्नुहोस् अब हाम्रो यहाँनिर प्रायः इकोनोमिकल कन्डिसन राम्रो छैन परिवारहरूको, कहीँनिर ठुलो हस्पिटलमा जाने बित्तिकै 1 लाख रुपियाँ डिपोजिट गर्नु भनिहाल्छ, त्यो समर्थ हुँदैन। हेर्नुहोस् अब त्यहाँ हस्पिटलमा गएर डायग्नोज भएर जब डक्टरले कन्फर्मेसन गर्छ कि तपाईँलाई यो डिजिज लागेछ, तपाईँको सर्जरी या जे पनि ट्रिटमेन्ट गर्नु लागि यति खर्च लाग्छ भन्नु जब एस्टिमेट पाउनुहुन्छ तपाईँले, त्यो एस्टिमेट पाइसकेपछि मात्रै तपाईँले हेल्थ स्किम्सहरू तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। तर त्यो पनि आउँदाखेरि 1-1.5-2 महिना लागिहाल्छ। अब इन्सुरेन्स छ भने त ठिकै छ, इन्सुरेन्स तपाईँले क्लेम गर्नुहुन्छ हस्पिटलमा एडमिट हुने बित्तिकै त्यो पाइहाल्नुहुन्छ। तर यहाँ के छ भने अवेरनेसको कमीले गर्दाखेरि हामीले दुनियाँभरिमा पैसा इन्भेस्ट गर्छौँ, तर एउटा हेल्थ इन्सुरेन्सहरू भन्नेमा हाम्रो पटक्कै त्यो ध्यानै जाँदैन। र गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब समस्यामा पऱ्यो, पैसा चाहियो, पैसा बिना त केही हुनु सकेन। अब एकजनालाई स्ट्रोक भयो, अचानक बाइपास सर्जरी गर्नु पऱ्यो, अब त्यो त हेल्थ स्किम अब टाइम लाग्छ नि त। र त्यो इमर्जेन्सिजको लागि चाहिँ हामीले के गर्छौँ भने तपाईँलाई याद भएको कुरो हो 2015 देखि जुन चाहिँ हामीले सपोर्ट फर लाइफ हामीले स्टार्ट गरेको प्रोग्राम, यो अन्तर्गत चाहिँ हामीले के गर्छौँ भनेदेखि लिएर पर्मिसन निकाल्छौँ, एडमिनिस्ट्रेसन भयो म्युनिसिपालिटी लोकल बडीसँग पर्मिसन निकालेर हामी त्यो क्याम्पहरू अर्गनाइज गरिदिन्छौँ। बाटोमा 2-3 ठाउँमा सायद तपाईँले मनी ट्रस्टले क्याम्प अर्गनाइज गर्दै गरेर देख्नुभएको होला। त्यो क्याम्प अर्गनाइज गरेर चाहिँ त्यसमा के गर्छौँ, जति पनि फन्ड रेज भयो त्यो फन्ड रेज सबै चाहिँ परिवारलाई ट्रिटमेन्टको लागि हामी ह्यान्डओभर गर्छौँ। अनि त्यो अर्गनाइज गर्दा जति पनि कस्ट लाग्छ
ब्यानर प्रिन्टिङ गर्नु पऱ्यो, किनभने त्यो रिपोर्टिङ सिस्टमहरू पनि हामी टक्क रेजिस्टरहरू जेरक्स गरेर पुरा कम्प्लिट गरेर हामीले मिडिया अथोरिटिजलाई हामी त्यो स्टेटमेन्टहरू सबमिट गर्ने गर्छौँ। र त्यो अब भोलिन्टियर्स आउनु पऱ्यो। अब हाम्रो प्रायः के छ भनेदेखि यो सपोर्ट फर लाइफमा जस्तो छिपो बस्ती ल्याएर हामीलाई लु यो बिमारीको डोनेसनको लागि हेल्प गर्नु भन्यो नि भोलिन्टियर चाहिँ तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ, गाउँले प्रोभाइड गर्छ। अनि हाम्रो एउटै मात्रै कन्डिसन्स हुन्छ, खर्च सब हामी गर्छौँ क्याम्पमा, एक पैसा पनि कसैले खर्च गर्नु परेन। त्यो जुन चाहिँ छ त्यो पैसा जति पनि उठेको छ ट्रिटमेन्टको लागि हामी दिन्छौँ 1-1 रुपियाँ खर्च हिसाब गरेर, र खर्च ट्रस्टले बियर गर्छ। त्यो अर्गनाइज गर्दा जति पनि छ त्यो खर्चमा के आउँछ भने भोलिन्टियर्स आउँछ, दिनभरि बस्छ, उनीहरूको फुडदेखिको लिएर सबै हामी केयर गर्छौँ। कोही बेला यस्तो पनि हुन्छ बस्तीबाट अब 20-30 रुपियाँ गाडी भाडा हुन्छ, अब युथ केटाकेटीहरूकोमा पैसा हुँदैन, त्यो ट्राभलिङ कस्ट पनि दिने हाम्रोमा प्रावधान छ। कतिले त लिँदैन, समाजले एरेन्ज गर्छ गाडीहरू, तर चाह्यो भने त्यो पनि हामी दिने प्रावधान छ। गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटै मात्रै कन्डिसन हुन्छ कि जो पनि समाजले हामीलाई एप्रोच गर्छ उहाँहरूलाई अब एउटा मात्रै हाम्रो कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ सपोज बमबस्तीबाट अर्को पेसेन्ट आएर हामीलाई त्यो अर्गनाइज गर्नु भन्यो भनेदेखि लिएर अब अस्ति छिबो बस्तीकोले गरेको थियो, छिबो बस्तीबाट चाहिँ कमसेकम 1 दिन चाहिँ उहाँले क्याम्पमा चाहिँ आएर हामीलाई हेल्प गरिदिनु पर्ने, त्यति मात्रै सपोर्ट छ। गर्दा चाहिँ एउटा हामीले के हो भने अब अहिले हामीलाई याद छ घर घरमा हामी एकदमै अब याद गर्दा घरमा पनि प्रायः टाइम छैन, मान्छेहरू आफ्नो आफ्नो धुनमा हुन्छ, गाउँघरमा एकाअर्का घरमा पहिला जस्तो त्यो हाम्रोमा एउटा अहिले आत्मीयता छैन, बिजी छ, सबजना आफ्नो आफ्नो धुनमा छ। र यो जुन चाहिँ हाम्रो सपोर्ट फर लाइफ इनिसिएटिभले चाहिँ एउटा के पनि राम्रो काम म देख्दैछु भन्दाखेरि चाहिँ गाउँ गाउँमा हामी अब एकाअर्कालाई हेल्प गर्ने, एकाअर्कामा जोडिने, कसैलाई परेको बेलामा यो चाहिँ एउटा अपर्च्युनिटी हामीले दिने एउटा प्रयास गरेको छौँ सपोर्ट फर लाइफमा। अनि यसरी नै तपाईँको 4th प्रोग्राम छ, त्यो चाहिँ हो हेल्थ फर हेल्पलेस भन्ने प्रोग्राम छ। र त्यो हेल्थ फर हेल्पलेस प्रोग्राममा चाहिँ अगर परिवारको सदस्यमा केही त्यस्तो छैन, आर्थिक रूपले एकदमै उहाँहरू कमजोर छ, जाने केही व्यवस्था छैन, अब आज यहाँ परिवारहरू जो छ उहाँले अब हैदराबाद जानुपर्छ भनेर भन्यो भने त्यो त अब सोचदेखि बाहिरको कुरा भयो, उहाँहरू कालिम्पोङबाट सिलगढी जानु नसक्ने अवस्थामा हुन्छ। र त्यस्तो परिवारहरूको लागि हामीले के गर्छौँ भनेदेखि लिएर अल ओभर इन्डिया कुनै पनि हस्पिटलमा तपाईँलाई एपोइन्टमेन्ट चाहिन्छ भने त्यो फ्री अफ कस्टमा हामी एपोइन्टमेन्ट गराइदिन्छौँ, 1 नम्बर कुरा। 2 नम्बर कुरा त्यो हेल्थ फर हेल्पलेस प्रोग्राममा पेसेन्ट अनि एउटा एटेन्डेन्टलाई 2 जनालाई हामी AC 3 टायरको टिकट हामी दिने गर्छौँ। त्यो निरन्तर हामी दिइरहेछ, मान्छेलाई कतिलाई जानकारी छैन, अगर परिवार त्यस्तो छन् किन उसलाई त्यहाँ डक्टरकोमा भेटाउनै पर्ने हुन्छ, अनि मात्रै उसको समस्या निवारण हुन्छ भनेदेखि लिएर लानु त पर्यो। अब परिवारको यस्तो स्थिति हुन्छ सिलगढीको बसको भाडा पनि हुँदैन कोही बेला, र त्यस्तोमा चाहिँ हामीले ट्रस्टले जान्छ। अनि यहाँनिर हामी हेल्थ कन्सियस नभएर बिमारी भयो घरमै बसिरहेको यति साह्रो क्रोनिक हुन्छ कोही बेला त कि त्यो क्रोनिक भएको कारणले गर्दा ऊ ट्रेनमा पनि ट्राभल गर्ने अवस्थामा हुँदैन रहेछ, र त्यस्तो कन्डिसन्समा हामीले फ्लाइटमा पनि पठाउने गर्छौँ। र यो चिजहरू चाहिँ मनी ट्रस्टको हेल्थ इज वेल्थ मिसन अन्तर्गत हामीले डिफ्रेन्ट 4वटा क्याटेगोराइजेसन्स गरेको छ। अनि अर्को कुरो चाहिँ के हो भने 2016 देखि चाहिँ मनी ट्रस्टले के गरेको छ भने यो स्टेट लेभलको अर्गनाइजेसन जुन चाहिँ छ वेस्ट बेङ्गल भोलिन्टरी ब्लड डोनर्स फोरम छ, अनि अर्को चाहिँ नेसनल अर्गनाइजेसन छ त्यो चाहिँ फेडरेसन अफ ब्लड डोनर अर्गनाइजेसन्स अफ इन्डिया। यो दुईटै संस्था चाहिँ लगभग 30 इयर्सदेखि चाहिँ आज हाम्रो देशले जुन चाहिँ ब्लड पोलिसिज पाएको छ यही संस्थाहरूको पहलमा आज देशले ब्लड पोलिसिज पाएको छ, र त्यो दुईटै संस्थामा हामी लाइफ मेम्बर पनि छौँ। अनि 16 देखि चाहिँ हामीले के गर्दैछौँ भनेदेखि लिएर जस्तो तपाईँलाई याद भएको कुरो ब्लड भन्ने कुरा, अब हामीले ब्लड भन्दा त खुन भन्छ, तर यो ब्लड के हुन्छ यो एउटा मेडिसिन क्याटेगोरीमा आउँछ। हेर्नुहोस् जस्तो ब्लड ब्याङ्कको जुन चाहिँ लाइसेन्स छ, जुन चाहिँ ड्रग लाइसेन्स छ, त्यसरी नै त्यो DGCI भन्छ, उनीहरूले नै त्यो ब्लड चाहिँ माने एउटा मेडिसिन एउटा मेडिकल मेडिसिन क्याटेगोरीमा केमिकलमा आउँछ। अनि आगामी दिनमा जति पनि हाम्रो जुन चाहिँ हेल्थ केयर छ, अब हामी दबाई खाँदैछौँ, अब बिस्तारै यो स्टेम सेल्सहरूमा कन्भर्ट हुँदा चेन्ज हुँदैछ। अब भोलिको दिन यस्तो पनि हुनसक्छ कि हामीले अब दबाई खानु नपर्ने, हाम्रो जति पनि क्रोनिक किडनी डिजिजहरू छ त्यो स्टेम सेलबाट त्यो नयाँ नयाँ टेक्नोलोजिजहरू विकसित हुँदैछ। बिकज एज वी नो द्याट साइन्स इज अलवेज चेन्जिङ, हिजो के थियो आज के अर्कै हुन्छ, भोलि फेरि अर्कै हुन्छ, र त्यो त्यसरी नै हामी हिँड्नुपर्ने हुन्छ। र ब्लडमा पनि आजको दिनमा तपाईँले याद गर्नुभएछ अहिले कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरम पनि हामीले स्टार्ट गरेको छौँ। अहिले कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरमले विभिन्न जग्गाहरूमा बस्तीमा गएर जहाँनिर चाहिँ पहिला मलाई ओबिदास सरले भन्नुहुँदै थियो, इन्डियन रेड क्रस सोसाइटीको कालिम्पोङको पहिलाको सेक्रेटरी, उहाँले भन्नुहुँदै थियो हामी ब्लड ब्याङ्क लिएर जाँदाखेरि अब ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्ने जाँदाखेरि त 5 जना मात्रै बसिरहेको हुन्थ्यो अरे क्या, गर्दाखेरि त ब्लड ब्याङ्कको मान्छे पनि रिसाउँथ्यो अरे, के हो यस्तो तपाईँहरू हेर्नुहोस् न हामी उतै 5 जना त हाम्रो। तर आजको दिनमा तपाईँले हेर्नुहोस्
मनी ट्रस्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर्स फोरम हामीले त्यसलाई अलग्गै कमिटी बनाएको छौँ, रेजिस्टर पनि गरौँ हामीले। र आजको दिनमा कहीँ पनि जाँदाखेरि मिनिमम त 50-60 युनिट त त्यसै आउँछ, अहिले त 100 क्रस गर्दैछ। अनि अहिले त के छ भनेदेखितिर उल्टा अर्गनाइजेसन्सहरूले नै हामीलाई एप्रोच गर्दैछ, हाम्रो पनि यहाँ क्याम्प अर्गनाइज गर्दैछ। ब्लड किन जरुरी छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीले अगर सेभिङ्स गरेर ब्याङ्कमा पैसा राखेको छौँ भने जब हामीलाई पैसा चाहिन्छ त्यति बेला इजिली हामीले गएर चेक या एटिएम या स्लिप साइन गरेर हामीले ब्याङ्कबाट पैसा लिएर आफ्नो समस्या गर्नु सक्छ। र ब्लड भन्ने कुरा पनि के छ भनेदेखि आजको दिनमा हुन त अब यहाँनिर तपाईँलाई याद छ कि हिजो अस्ति मात्रै लास्ट इयर होइन मार्चमा चन्द्रयान पठाइसक्यो। अब भन्नुको मतलब टेक्नोलोजी त कति विकसित भइसक्यो नि, तर आज ब्लडको जुन चाहिँ केमिस्ट्री छ त्यो आजसम्म कुनै पनि साइन्टिस्टले फाइन्ड आउट गर्नु सकेको छैन। र ब्लडको सब्स्टिट्युट चाहिँ को हो? हामी आफै नै हो, हामी नै डोनर हो। अनि यसमा सचेतना कार्यक्रम, मान्छेले भन्छ म त ब्लड कम्ती छ भन्छ है, भन्छ नि म त दिनु सक्दिनँ, डराउँछ एक त। र तपाईँलाई आज यो पनि अलिकति जानकारी गराउँछु, किनभने ब्लड इज भेरी मच इम्पोर्टेन्ट विथ द किडनी। त्यो किन हो त्यो तपाईँलाई अहिले म बादमा भन्छु। र ब्लड पनि किन जरुरी छ भने हामीले नै डोनेट गर्नुपर्नेछ। अन्त एउटा कुरा के छ भने आज नानीहरू छ, म अलिकति सानो छोटकरीमा भनिदिन्छु। ब्लडको चाहिँ के छ भने वेदर यु आर एलिजिबल डोनर अर नट भन्दा चाहिँ मिनिमम ब्लड डोनेसन गर्नुको लागि 18 देखिको लिएर 65 वर्षको जति पनि छ तपाईँको त्यति एजमा चाहिँ एज पर द ल ब्लड डोनेसन गर्नु सक्छ। अनि तपाईँको जुन चाहिँ हेमोग्लोबिन छ, हेमोग्लोबिन जुन चाहिँ भन्नु मतलब चाहिँ रगतको अब जसले चाहिँ यो अक्सिजनलाई क्यारी गर्छ सेल्समा, हेमोग्लोबिन मिनिमम 12 चाहिँ हुनैपर्छ, 12। अब 12 कसरी चाल पाउने? क्याम्पमा त टेस्ट त हुँदैन भन्छ भनेदेखि चाहिँ अब हुन त यहाँनिर कतिवटा सिस्टम अहिले छैन, एउटा त मेसिन पनि हुन्छ हेमोग्लोबिनलाई जस्तो ब्लड सुगर नाप्ने हुन्छ, तर यहाँ कतिवटा इन्फ्रास्ट्रक्चरको कमीले गर्दा त्यो हुँदैन। र प्रायः चाहिँ बाहिर प्लेन्सतिर चाहिँ के गर्छ, एउटा केमिकल पाउँछ, त्यसको नाम मैले भुलेँ, र त्यो केमिकल राखेको हुन्छ जहाँ काउन्टर चेक गर्दै हुन्छ, रेजिस्ट्रेसनमा केमिकल राखेको हुन्छ। र त्यहाँनिर के गर्छ, टक्कै तपाईँको यो जुन चाहिँ ब्लड टेस्ट गर्दा हामीले निडलले गरेर चाहिँ ब्लडको जुन चाहिँ एक थोपा त्यो केमिकलमा हालिदियो भने अगर त्यो केमिकलमा चाहिँ माथि नै ब्लडको थोपा बसिरहेको भने चाहिँ के हुन्छ नि, द्याट इज लेस 12 भनेर बुझ्नु पऱ्यो। हेर्नुहोस् है त, त्यो जुन चाहिँ ब्लडको जुन चाहिँ ड्रप छ त्यो चाहिँ गएर बिचतिर बस्यो भने त्यो चाहिँ 12 बुझ्छ, अनि त्यो ड्रप चाहिँ सिधै तल गयो भने चाहिँ 12 प्लस भनेर बुझ्छ। इट्स भेरी सिम्पल वे टु नो द्याट वेदर 12 छ कि छैन भनेर। त्यो चाहिँ एक्चुली राख्नु अनिवार्य छ, तर अहिले कालिम्पोङ डिस्ट्रिक्ट फोरमले मेसिन्सहरू लिएको छ। र त्यो चिजमा किनभने नेसनल गभर्मेन्टमा सबै कुरा त हुँदैन, र हामीले सक्दो ब्लड डोनेसन ड्राइभहरू चाहिँ सेफ्टी बनाउने दिशातिर काम गरिरहेछ, ताकि मानिसहरूलाई ब्लड डोनेसन गरेर टेन्सन नहोस् होइन। पहिला हुन्छ नि बिमारी हुन्छ, लो प्रेसर हुन्छ, र यस्तो सबै केयरहरू गरेर चाहिँ यसरी यो चिजहरूलाई। अन्त मैले अघि तपाईँलाई भन्दै थिएँ कि पैसा ब्याङ्कमा राख्दा चाहिँ अब त्यसरी नै के हुन्छ, हाम्रो चाहिँ हामीले ब्लड डोनेसन गर्दैनौँ, मतलब पनि राख्दैन, डोनेसन क्याम्पहरू हुँदाखेरि याद पनि गर्दैन। तर जब आफ्नो मान्छेको आफ्नो बिमारी हुँदाखेरि चाहिँ के हुन्छ, ब्लड चाहिएको बेलामा हाकार भएर कुदिरहेको हुन्छ। र एउटा चाहिँ के आज तपाईँलाई म के भन्नु चाहन्छु, विशेष चाहिँ नानीहरू आएको छ, ब्लड डोनेसन चाहिँ मेलले कुनै पनि पुरुषले चाहिँ सालमा तपाईँको 4 चोटि गर्नु सक्छ, 4 टाइम्स, 3 महिनामा तपाईँले गएर रेगुलर ब्लड डोनेसन गर्न सक्नुहुन्छ। अनि क्याम्प पनि पर्खिनु परेन, त्यो तपाईँले सिधै गएर जसरी हामीले ब्याङ्कमा पैसा सेभिङ फ्युचरको लागि राख्छौँ, सिधै ब्लड ब्याङ्कमा गएर तपाईँले डोनेट गर्न सक्नुहुन्छ। मैले देखेको छु 285 टाइम्ससम्म ब्लड डोनेसन, तर 285 डोनेसन्स हुँदैन। अब कतिवटा उतातिर चाहिँ मेसिन्सहरू छ, त्यहाँनिर चाहिँ तपाईँ के हुन्छ एसटिपी डोनेसन्स भन्छ, त्यो चाहिँ रेगुलरली मन्थली गर्दा पनि हुन्छ। अनि सँगसँगै महिलाहरूले चाहिँ तपाईँको 3 टाइम्स गर्न सक्छ, 4 इयर्सको मन्थ्सको अन्तरालमा गर्न सक्छ। र यो ब्लड डोनेसन चाहिँ किन जरुरी छ भन्दा चाहिँ यो चाहिँ एउटा सोसियल रेस्पोन्सिबिलिटी हो। हाम्रो काम चाहिँ के हुन्छ, ब्लड ब्याङ्कमा हमेसा ब्लड चाहिँ रिजर्भ बस्ने, ताकि हाम्रो पेसेन्ट्सहरू जो छ बेडमा ब्लड पर्खेर ज्यान गुमाउने होइन, तर ब्लडले चाहिँ के भयो पेसेन्टलाई पर्खियोस् भन्ने एउटा मोटिभ लिएर आज मनी ट्रस्ट सँगसँगै कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनेसन कालिम्पोङ मात्रै नभएर अन्य क्षेत्रमा पनि हामी काम गर्दै आइरहेछ। र ब्लडमा ठुलो रूपले जुन चाहिँ एउटा अहिले परिवर्तन आएको छ त्यो हाम्रो 2016 देखिको प्रयास छ, यो निरन्तर अगाडि गइरहेको छ। र हामी सबैले यो कुरा बुझेर चाहिँ ब्लड डोनेसनमा पनि हामीले चाहिँ एउटा के भन्छ सोसियल रेस्पोन्सिबिलिटी समेत भनेर चाहिँ ब्लड किन जरुरी छ त्यो अहिले किडनीसँग रिलेटेड चाहिँ तपाईँलाई म बादमा भन्छु। र यो दिशा 5वटा प्रोग्राम चाहिँ अहिले हेल्थ इज वेल्थ मिसनमा हाम्रो चलिरहेको छ। र आशा छ यो हाम्रो जति मिसनमा जति पनि यो कार्यक्रमहरू छ यसले मानिसहरूलाई सानो रूपमा त कहीँ न कहीँ
सघाउ त पुगि नै रहेको छ। अब अवेरनेस छैन, कतिलाई याद छैन। अब मनी ट्रस्ट भने चाहिँ के भन्छ नि, मनी भन्दा त MONEY सम्झिन्छ, प्रायः पैसै मात्रै माग्नु आउँछ मेरो। लिस्ट लिएर आउँछ, यति लाख मलाई लिस्ट लिएर यो अरे यति लाख चाहिन्छ अरे, यति लाख चाहिन्छ। अस्ति हामी मिटिङ गर्दा हाँस्दै थियौँ, हामी हेल्थको एभ्री विकमा हाम्रो मिटिङ हुन्छ, हामी सबजना हाँस्दै थियौँ। यिनीहरूले के गरेछ, हिसाब गरेछ कि मनी ट्रस्टमा डेली जुन चाहिँ अब आउँछ नि हेल्थको लागि चिठी आउँछ नि, एभरेज महिनामा जति पैसाको अब रिक्वायरमेन्ट हुन्छ नि, अब कुनै कसको 4 लाख, कुनै कसको 3 लाख, कुनै कसको 12 लाख किडनी ट्रान्सप्लान्ट क्यान्सरको गर्दा त डेली त 8 लाखको पो हुँदो रहेछ कि हामीले एभरेज गर्दा सब हामी हाँस्थ्यौँ। 8 लाखको चाहिँ डेली रिक्वायरमेन्ट हो कि अब हाम्रोमा आएको मात्रै। अब अरू कतिलाई भन्नुपर्दा चाहिँ आज हेल्थमा कति चाहिँ बेसी हाम्रो पैसा खर्च हुँदैछ त्यो बुझ्नु पऱ्यो हामीले। अनि यो चाहिँ हाम्रो ट्रस्टले गर्दै गरेको आज कार्यक्रम, यो क्षेत्रमा कसरी हामीले स्वास्थ्यलाई हामीले कसरी अगाडि लाने, यही चिजहरू। अनि अब 5 वर्ष अगाडि जब यो 7 वर्ष अगाडि जब सुरु गर्यो, अस्ति 2 वर्ष अगाडि चाहिँ हामीले के पनि एउटा एसेसमेन्ट गर्दा हामीले के चाल पायौँ भने अब मनी ट्रस्टले कति चाहिँ हेल्प गर्ने, टिकट कति दिने, कतिलाई एपोइन्टमेन्ट गर्ने, कतिलाई त्यो सबै त छुटिहाल्छ, कति त हामीले त अलिकति त गर्छौँ। र हामीले चाहिँ 2 वर्ष अगाडि चाहिँ के डिसाइड गर्यौँ भने अब चाहिँ यसो गरौँ, बिमारी नै कसरी नबस्ने कुरो समाज, कसरी हामी कम्ती बिमारी हुने, समाजलाई कसरी र यो चाहिँ के हो भने अवेरनेस, प्रिभेन्टिभ हेल्थ केयर भन्छ मोड्युलमा। अब विगत 2 वर्षदेखि हामी काम गर्दैछौँ र त्यसमा चाहिँ सबभन्दा ठुलो हतियार चाहिँ के हो, अवेरनेस। आज तपाईँ अवेर छ भनेदेखि लिएर 50% जुन चाहिँ बिमारी छ त्यो त्यसै नै हराएर गइहाल्छ, तपाईँलाई लाग्दैन। अनि जब तपाईँ सचेत छ भनेदेखि चाहिँ रिमेनिङ 50% च्यालेन्जेसहरू पनि तपाईँले ठिकसँगले आफूलाई गाइड गरेर या आफ्नो परिवार फ्यामिलीलाई पनि गाइड गरेर त्यो बिमारीदेखि हामी त्यो हडललाई हामी पार गर्न सक्छौँ। र यो दिशामा अझै काम गर्दा चाहिँ आज जुन चाहिँ अवेरनेस क्याम्प राख्नुको मुख्य औचित्य पनि त्यही नै हो कि आज वर्ल्ड किडनी एउटा ठुलो एउटा विश्वभरि नै यो चिज मनाइन्छ। अनि वाइ नट कालिम्पोङले पनि यो वर्ल्ड इन्टरनेसनल इभेन्टहरू होल्ड गर्ने, किन यस्तो इभेन्टले चाहिँ के गर्छ भने बाहिर पनि मेसेज जान्छ। यो आज सानो हामी बेसी छैनौँ, सायद 100 जना होला, तर आज कालिम्पोङ मात्रै नभएर दार्जिलिङ 20 लाख भोटर छ। अब हालैमा इलेक्सन पनि आउँदैछ र 20 लाख भोटर चाहिँ सचेत छ भनेर आज यो जमातले कालिम्पोङ दार्जिलिङदेखि बाहिर मेसेज दियो। अब आज किनभने यो जुन चाहिँ प्रोग्राम छ यो वर्ल्ड हेल्थ डे जसले WHO को जुन चाहिँ अर्गनाइजेसन छ यिनीहरूमा यो रेजिस्टर्ड छ। आज माने वर्ल्डको तपाईँले म्यापमा कहाँ सेलिब्रेट गर्दैछ भने कालिम्पोङ पनि आज हाइलाइट राखेको छ। प्रत्येक हाम्रो कार्यक्रम त्यो नेसनल टेस्ट इन्टरनेसनल टेस्टमा यो हाइलाइट हुन्छ, त्यो रेजिस्टर गरेको हुन्छ। र गर्दाखेरि चाहिँ आज जुन चाहिँ एउटा हामीले मेसेज दिने कोसिस गर्यो, केवल हाम्रो यहाँको क्षेत्रलाई मात्रै होइन तर बाहिर पनि कालिम्पोङको जति सामाजिक क्षेत्र चाहिँ सचेत छ भन्ने एउटा मेसेज आज गएको छ। र त्यो चिज पनि एकदमै आज जरुरी छ, किनभने आज डोमिनेसनको कुरा हुन्छ नि, अमेरिकाले डोमिनेट गर्छ भन्छ, कसले के भन्छ, चाइनाले गर्छ, त्यो उनीहरू सचेत भएको हो नि। एक्चुअली हेर्नुहोस्, अन्त सचेत जो छैन, जो विक छ, उनीहरूले अलवेज कम्प्लेन गर्छ। र हामी सचेत बस्नुपर्छ, गर्दा हामी डोमिनेट हुँदैनौँ, हामी प्रब्लमदेखि उब्रेर आउँछौँ। र यो दिशा हो मनी ट्रस्टको आज काम गर्दै गर्ने। र वर्ल्ड किडनी डेको कुरा आउँदाखेरि अब विशेष नानीहरू छ, धेरैलाई याद भएको अब हुन त के हुन्छ नि, जब म आफै पनि यो किडनी रोगको शिकार हो, 2010 मार्चमा मलाई पनि किडनी फेल भएको डायग्नाइज भएको थियो। कलकत्तामा थिएँ म, एकदमै प्रेसर हाई, नाकबाट ब्लड घलिघरि जाने, के हो क्या, अब म त सम्झेँ विन्टरले गर्दा होला भनेर सम्झेँ, हुन्छ नि। भरे कलकत्तामा जाँदाखेरि चाहिँ एकदमै तपाईँको 2टा किडनी चाहिँ गयो भनेर खबर आयो। हेर्नुहोस्, विश्वास पनि लागेन मलाई त। र गर्दाखेरि चाहिँ त्यहाँदेखि CMC भेलोर कुदिहाल्यो, हामी पनि अब परिवार लिएर गयो। जाँदाखेरि चाहिँ किडनी कम्प्लिट फेल भएको कन्फर्मेसन आयो। र आएपछि चाहिँ अब के गर्ने त, डायलिसिस गर्नुपर्छ भने म मानिनँ CMC भेलोरमा। तर मलाई के भयो, CMC भेलोरमा डाक्टर भरुलिस, अहिले पनि मलाई याद छ, लेडी हुनुहुन्थ्यो, उहाँ नेफ्रोलोजी डिपार्टमेन्टको हेड हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो कि तिमी जाऊ, ठिक छ डायलिसिस नगर, फिस्टुला बनाऊ भनेको थियो। र यसलाई फिस्टुला भन्छ। हेर्नुहोस्, वाट इज फिस्टुला भन्दाखेरि चाहिँ जब किडनी काम गर्नु छोड्छ, हेर्नुहोस् सबभन्दा पहिला चाहिँ किडनी कहाँ हुन्छ त्यो त्यसको बारेमा पनि इन्फर्मेसन दिन्छु, किन हामीलाई याद हुँदैन किडनी कहाँ छ। प्रायःले भन्छ अगाडि देखाउँछ, नानी भन किडनी कहाँ हुन्छ, वेयर इज आवर किडनी, क्यान यु टेल अस, यु टेल, वेयर इज योर किडनी, टेल मी वेयर इज योर किडनी। ठिक छ, यहाँ अगाडि छ, ओके। अरू यस, किडनी कहाँ छ, कसैले भनिदिनुहुन्छ, कसैलाई याद छ किडनी कहाँ छ? हामीलाई सबैलाई इम्प्रेसन हुन्छ किडनी अगाडि हुन्छ भनेर हुन्छ नि है, अगाडि हुँदैन हाम्रो किडनी। हाम्रो किडनी ब्याकमा हुन्छ। यो जुन चाहिँ यो हाम्रो ढाडको लास्ट स्ट्रिप छ, लास्ट स्ट्रिपको माथि केजमा तपाईँको प्रोटेक्टेड हुन्छ किडनी, ब्याकपट्टि हुन्छ।
र त्यसले के गर्छ भनेदेखि लिएर किडनीको धेरै फङ्सन छ हामीले चाहिँ अहिले भर्खर सोनाम अङ्कलले पनि भन्नुहुँदै थियो कि किडनी चाहिँ के गर्छ ब्लड फिल्टर गर्छ र तपाईँलाई आज म जानकारी गराउन चाहन्छु हुन त अब माइन्ड छ हार्ट छ तर किडनी जतिको इम्पोर्टेन्ट अर्गन अरू कुनै छैन त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि लिएर एक नम्बर कुरा चाहिँ के छ भने सबभन्दा पहिला यसले के गर्छ हाम्रो बडीमा वाटरलाई रेगुलेट गर्छ किन तपाईँलाई याद छ नि हाम्रो जिउमा छ 70% भन्दा बेसी पानी छ जसरी हाम्रो अब संसारमा भनौँ न 70% पानी छ 30% जमिन छ भन्छ नि सेम हाम्रो त्यही किनभने हामी बन्नेको नै यही जमिनबाटै बन्नेको आज तपाईँले रुखपात देख्नुहुन्छ त्यसमा जे जे क्याल्सियम पनि सबै हाम्रोमा छ अन्त रुखपात र हामीमा केही पनि फरक छैन किन हामी के भयो यही माटोले बनेको र जुन चाहिँ रेसियो छ संसार जुन चाहिँ अब साइन्टिस्टले भनेको रेसियो तपाईँलाई म भन्दैछु 70-30 सेम बडीमा पनि 70% वाटर हुन्छ हेर्नुहोस् र गर्दाखेरि वाटरलाई रेगुलेट गर्नु जरुरी हुन्छ र किडनीले सबभन्दा पहिला के गर्छ हाम्रो वाटर रेगुलेट गर्छ एक नम्बर कुरा दुई नम्बर कुरा के गर्छ यसले फिल्ट्रेसन गर्छ अब जस्तो गाडीमा तेल हालिसकेपछि प्लिज डोन्ट टक ल आई एम गेटिङ डिस्ट्र्याक्टेड र किडनीले के गर्छ अर्को कुरा के गर्छ भनेदेखि हाम्रो फिल्ट्रेसन गर्छ जसरी गाडीमा हामीले तेल हाल्छौँ पेट्रोल हाल्छौँ डिजल हाल्छौँ त्यो जब गाडीले आफ्नो काम गरिसके के हुन्छ धुवा फ्याँक्छ नि कार्बन मोनोअक्साइड फ्याँक्छ नि है त्यसरी नै अब जिउमा पनि हामीले खाना जब चाहिने चिज हो खाएपछि जब त्यसको एनर्जी बर्न भएपछि वेस्ट जिउमा हुन्छ र त्यो वेस्ट चाहिँ युरिया अनि क्रिएटिनिन भन्छ दुईटा यो छ तपाईँको यो ब्लडमा जुन चाहिँ हुने एउटा केमिकलै भनौँ र यो जुन चाहिँ छ यो प्यारामिटर्स किडनी फेल भने मेन चाहिँ क्रिएटिनिन र युरिया चाहिँ हाई हुन्छ तपाईँको र तपाईँले किडनी तपाईँको कस्तो छ भनेर गर्नुभयो भने ब्लड टेस्ट गर्दा यी पनि तपाईँले गएर क्रिएटिनिन र युरिया चेक गर्नुभयो भने क्रिएटिनिन जुन चाहिँ छ 1.01 तपाईँको नर्मल रेन्ज हो त्यहाँदेखि तपाईँको माथि 1.01 देखि 2, 3, 4 गयो भने बुझिहाल्नुहोस् तपाईँको किडनी बिस्तारै जाँदैछ बुझ्नु पऱ्यो 1.01 मा तपाईँको लेस छ भने तपाईँको किडनी नर्मल फङ्सन हो त्यो बुझ्नु पऱ्यो त्यसरी नै युरिया पनि तपाईँको 40 हुन्छ 40 ml हुन्छ र 40 देखि तपाईँको माथि गयो भने बुझ्नु पऱ्यो तपाईँको किडनीले राम्रो काम गरेको छैन या चाहिँ तपाईँले के हुन्छ हाई प्रोटिन डाइट लिनु हुँदैछ भनेर तपाईँलाई त्यो याद हुनु पर्यो र त्यसले चाहिँ के एउटा साइन गर्छ किडनी ड्यामेज हुँदैछ भनेर बुझ्छ र यसरी नै अब जुन चाहिँ खाएपछि हाम्रो जति पनि टक्सिक्सहरू छ त्यो चाहिँ के भन्छ ब्लडमा जुन चाहिँ अब वेस्ट बसेको हुन्छ त्यो वेस्ट चाहिँ फिल्टर हुनु जरुरी हुन्छ किनभने त्यो वेस्ट ब्लडमा बसेपछि के हुन्छ भनेदेखि जुन अक्सिजन हाम्रो सेलमा जानुपर्ने त्यो प्रपरली जानु सक्दैन त्यो जब अक्सिजन कम्ती भएपछि के हुन्छ फेरि हाम्रो हार्ट रेट बढ्नु थालिहाल्छ प्रेसर हाई हुन्छ भन्छ नि हार्ट रेट बेसी हुन्छ हिँड्दा स्यास्या हुन्छ त्यो चाहिँ अक्सिजन राम्रो क्यारी नगर्नु सक्दाखेरि चाहिँ माइन्डले के गर्छ हार्टलाई चाहिँ अझै पम्प बेसी गराउँछ गर्दाखेरि चाहिँ प्रेसर हाई हुन्छ हाम्रो र टक्सिक्स बेसी जिउमा छ भने तपाईँको प्रेसर हाई बस्छ भन्नु मतलब तपाईँले खानपिनमा कन्ट्रोल गर्नु भन्छ नि तपाईँलाई प्रोटिन कम्ती खानु भन्छ र डक्टरले यो सबै कुरा साइन्स छ सिम्पल कुराहरू छ हामीले खानापिनाहरू मात्रै पनि ठिकसँगले हामीले खायौँ भनेदेखि लिएर दबाई खानै पर्दैन हेर्नुहोस् तर हाम्रो चाहिँ के माइन्डसेट छ दबाई खान्छु ठिक भइहाल्छ नि खाँदै गयो दबाई पनि र दुईवटा कुराले चाहिँ कहिले पनि हाम्रो हेल्थ ठिक हुँदैन यो कुरा हामीले जानकारी पनि र किडनीले पनि के गर्छ एउटा चाहिँ फिल्ट्रेसन गर्छ र हामीलाई स्वास्थ्य राख्ने एउटा यसले मद्दत गर्छ तीन नम्बर कुरा के छ भनेदेखि हामी राति सुत्छौँ नि है कतिजनालाई निन्द्रा लाग्दैन कतिलाई निन्द्रा ढिलो लाग्छ कति सुत्ने बित्तिकै ठक्क निन्द्रा लागिहाल्छ कतिजनालाई ढिलो निन्द्रा लाग्छ कतिजना बिहान ढिलो सुत्छ त्यो जुन चाहिँ स्लिपको फङ्सन्स छ त्यो पनि किडनीले नै कन्ट्रोल गर्छ आज तपाईँलाई म जानकारी गराउन चाहन्छु त्यो पनि किडनीले नै कन्ट्रोल गर्छ बुझ्नुहोस् अब कि अगर मलाई निन्द्रा ठिक छैन भनेदेखि लिएर त्यो पनि किडनीमै प्रब्लम छ तपाईँले यु हेभ टु कन्सल्ट डक्टरलाई गर्नुपर्ने हुन्छ 4 नम्बरमा के छ मान्छेको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ नि है जस्तो प्रकाश सरको आफ्नो छ त्रिलोक सरको अमित सरको मेरो आफ्नो र मान्छेको पर्सनालिटी चाहिँ के हुन्छ मुडबाट हुन्छ नि त्यो मान्छे कतिको मुड कस्तो मुडमा बस्छ त मान्छेको मुड पनि के गर्छ किडनीले नै के कन्ट्रोल गर्छ हेर्नुहोस् गर्दा मिनिमम त 4टा मैले जानेको आज तपाईँलाई भने तर अझै बेसी छ जस्तो लाग्छ र किडनीको 4वटा छ खालि ब्लड फिल्ट्रेसन मात्रै होइन हेर्नुहोस् यसले पानी रेगुलेट गर्छ यसले हाम्रो मुडलाई कन्ट्रोल गर्छ हाम्रो स्लिप इज भेरी इम्पोर्टेन्ट किनभने तपाईँ हेल्दी बस्नुको लागि स्लिप तपाईँको एकदमै राम्रो हुनु जरुरी हुन्छ र त्यो पनि स्लिप पनि यसले नै कन्ट्रोल गर्छ र यो चिजहरू छ किडनीले तपाईँ हामीलाई कसरी हेल्दी राख्नुमा सहयोग गर्ने
र अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भने यो किडनी जुन चाहिँ छ सपोज अब ड्यामेज भयो भने के गर्ने अब मैले अघि भने क्रिएटिनिन युरिया हाई हुन थालेपछि यु हेभ टु कन्ट्रोल यर डायट्स प्युरिन डायट भन्छ लो प्रोटिन डायट खानु पर्यो गर्दा दबाई खानु परेन अन्त किडनी जब डिजिज लागिसकेपछि तपाईँले नसम्झिनुहोस् कि म दबाई खाएर चाहिँ यसलाई कन्ट्रोल गर्छु जाति हुन्छु नो तपाईँ लक्की छ भनेदेखि त्यो रिभर्स होला किडनी ड्यामेज जति भयो त्यो ड्यामेज त हुन्छै हुन्छ त्यसलाई कन्ट्रोल गरेर मात्रै राख्नु सक्छ हामीले क्योर हुँदैन जिउको जति पनि पार्ट्सहरू छ त्यो सबै क्योरेबल छ तपाईँको लिभर 90% फेल भयो भने त्यो फेरि लिभर तपाईँको कम्प्लिटली रिकभर गर्नु सक्छ लिभर पनि हार्टको कुरो नि तपाईँलाई आज म भन्छु जब मेरो किडनी फेल भएको थियो म फ्लाइटमा चढ्नु सक्दिनँ मलाई पुरा डर लाग्थ्यो अनि ट्रेनमा जानु पर्थ्यो कलकत्ता जाँदाखेरि र कलकत्ता जाँदाखेरि जुन चाहिँ एनजेपी र जुन चाहिँ प्लेटफर्मको जुन चाहिँ ब्रिज थियो नि त्यो ब्रिज पार गर्नुको लागि चाहिँ म 10 खेप चाहिँ थचक भुइँमा बस्नु पर्थ्यो हेर्नुहोस् थचकै भुइँमा बस्नुपर्ने 10 खेप म गरेको मैले 10 खेप त्यति हिँड्दाखेरि 10 खेप थचक बस्दै म प्लेटफर्म पुग्थेँ व्हिल चेयरमा चाहिँ मलाई मन नपर्ने म हिँड्छु नै भन्ने त्यो टाइममा पनि त्यो थियो त्यसले होला आज म यहाँ तपाईँको अगाडि बसेर म मजाले बोल्दै पनि छु नभए छुट्टी भइसक्थ्यो र गर्दाखेरि चाहिँ अन्त हार्ट चेक गर्दा के छ मेरो हार्टको लेफ्ट आर्टेरियम डल्लै स्वेलिङ भएको थियो र स्वेलिङ हुँदा के भयो हिँड्ने अब मैले पनि प्लेटमा हिँड्नु त नसक्ने घरमा मेरो रुम 3 फ्लोर माथि उकालो हिँड्नै त सक्दैन अब म के गरेँ त्यहाँदेखि 8 माइलमा म भाडाको घरमा बसेर फ्लोरमा बसेँ म डायलिसिस 3.5 वर्ष म गरेको त्यो किन लामो 3.5 वर्ष डायलिसिस भयो भन्दाखेरि चाहिँ 1 साल लाग्यो 1 साल बाद मात्रै मेरो परिवारलाई याद भयो मलाई पनि याद भयो कि अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ अनि किडनी ट्रान्सप्लान्ट गर्नुको लागि पनि धेरै समस्याहरू छ पैसा छ भइहाल्छ भन्नु हुँदैन हेर्नुहोस् किडनी पाउनु पर्यो किडनी त दिनेछ किडनी दियो भने पनि फेरि के छ सेल म्याचिङ भन्छ एचएलए टाइपिङ भन्छ ह्युमन लाइकोसाइट एन्टिजेन भन्छ त्यो टेस्ट चाहिँ के हो भने तपाईँको मान्छेको सेल आफ्नो बनावटी हुन्छ एउटा आमाको कोखबाट एउटा कुनै ट्विन्सले जन्म लियो भनेदेखि लिएर अब एउटै आमाको दुईजनाको सेल मिल्नुपर्ने हुन्छ नि मिल्दैन आमाको कोखसँग नानीको सेल मिल्दैन आफ्नो त्यो सेलको त्यो हुन्छ हेर्नुहोस् र गर्दाखेरि चाहिँ त्यो एचएलए टाइपिङ चाहिँ मिनिमम पनि 40% म्याचिङ भएको हुनुपर्छ अनि मात्रै किडनी ट्रान्सप्लान्ट सक्सेस हुन्छ अदर त्यो भएन भने त्यो हुँदैन र गर्दाखेरि किडनी फेल भइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको अब किडनी दिने मान्छे छ भने पनि म्याचिङ मेरो 3 जना लाँदाखेरि मात्रै मेरो थर्डमा मात्रै मेरो म्याचिङ भयो सोच्नुहोस् र त्यो म्याचिङ गर्ने चक्करमा चाहिँ 3.5 वर्ष चाहिँ म डायलिसिसमा बस्नु पऱ्यो अनि यो मैले तपाईँलाई फिस्टुला देखाउँदै थिएँ यो फिस्टुला चाहिँ के हो भन्दा चाहिँ दिस इज द वान जसले चाहिँ के भयो किडनी फेल गर्दा मलाई आजसम्म जीवित राख्यो किनभने जब किडनी फेल भइसकेपछि एउटा त ब्लड रेगुलेट हुँदैन पानी जति तपाईँ पिउनुहुन्छ त्यो सबै जिउमै बस्छ तपाईँले खाएको जति पनि अब मैले भने नि क्रिएटिन फिल्ट्रेसन नभएर सबै बस्छ त्यसले गर्दा म के भयो हार्ट मेरो सुन्नेको थिएँ नि म हिँड्नु सक्दिनँ थिएँ नि र यो फिस्टुलाले चाहिँ के हुन्छ भनेदेखि उता डायलिसिस 3 ठाउँबाट हुन्छ 2 किसिमको डायलिसिस हुन्छ एउटा चाहिँ हेमोडायलिसिस भन्छ जुन चाहिँ मेसिनमा बसेर 4 घन्टा बस्नुपर्ने हुन्छ त्यो चाहिँ अब हेल्थ कन्डिसनमा अलिकति हेल्थ डिटेरियोरेट छ भनेदेखि हप्तामा 3 चोटि बस्नुपर्ने हुन्छ अनि अलिकति हेल्थ ठिक छ भने हप्तामा 2 चोटि बस्नुपर्ने हुन्छ गर्दा 2 विक यहाँबाट म जाने गर्थेँ 3.5 वर्ष म गएको अनि डायलिसिस जुन चाहिँ छ त्यसको लागि चाहिँ अब ब्लड निक्लिने अनि ब्लडलाई फेरि फिल्टर गरेर पानी निकालेर त्यसलाई फिल्ट्रेसन गरेर फेरि हाल्ने हुन्छ र एउटा चाहिँ नेकलाइनबाट हुन्छ इमर्जेन्सीमा यहाँ नेकलाइनमा जुन चाहिँ तपाईँको हार्टमा ठुलो जुन चाहिँ यो के अरे भेन हुन्छ त्यहाँनिर पाइप हालेर चाहिँ डायलिसिस गरिन्छ तर त्यो चाहिँ टेम्पोरेरी हुन्छ 1 महिनामा त्यो पाइप चेन्ज गर्नुपर्ने हुन्छ है एउटा जसको यहाँ प्रब्लम छ खुट्टाको नसामा गर्छ यहाँ पनि हिँड्नु साह्रो पर्छ मान्छेलाई नर्मली हिँड्नु सक्दैन र बेस्ट चाहिँ हातमा जुन चाहिँ हुन्छ यो फिस्टुला जुन चाहिँ भन्छ हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ मेरो हात अलिक डिफर्मिटी जस्तो पनि देख्छ यसमा चाहिँ के गरेको हुन्छ भने अब जुन चाहिँ मेसिनमा चाहिने जुन चाहिँ ब्लड फ्लो हुन्छ यहाँको त नसा ठुलो हुन्छ खुट्टाको पनि नसा ठुलो हुन्छ तर हातको सानो हुन्छ र यसलाई के गर्छ ब्लड फ्लोलाई इन्क्रिज गर्नु लागि चाहिँ आर्टरी र भेनलाई 2टा अपरेसन गरेर जोड दिन्छ गर्दाखेरि तपाईँको भेनमा ब्लड फ्लो बेसी हुन्छ र जुन चाहिँ चाहिने डायलिसिस मेसिनमा जुन चाहिँ चाहिने फ्लो छ यहाँबाट चाहिँ तपाईँको मेसिनमा जान्छ अनि त्यो ब्लड मेसिन फिल्टर गरेर पानीलाई एक्सट्र्याक्ट गरिदिन्छ मेसिनले अनि गरेर फेरि तपाईँलाई ब्लड यहाँ हालिदिन्छ गरेर चाहिँ 3.5 वर्ष म बसेको किडनी वेट गरेको हेर्नुहोस् है त कतिको टफ जिउमा क्याल्सियम डल्लै डाउन 500 mg क्याल्सियम त 3 टाइम हामी खानुपर्ने हुन्छ सबै तपाईँको बडी जुन चाहिँ केमिस्ट्री छ सबै भाताभुङ्ग हुन्छ किडनी फेल भएपछि 3 टाइम त क्याल्सियम मेरो दाँत सबै बिग्रेको थियो हेर्नुहोस् क्याल्सियम लो भयो
र त्यस्तो पाराले म बाँचेको मान्छे हो र गर्दाखेरि चाहिँ अब आजको दिनमा चाहिँ किडनी ट्रान्सप्लान्ट जब भइसकेपछि पनि धेरै च्यालेन्जेसहरू छ। आजको दिनमा तपाईँलाई लाग्छ होला म बसिरहेको छु हिँडिरहेको छु तर तपाईँ जसरी बस्नु हुँदैछ तपाईँ जसरी अब बाँच्नु भइरहेछ मेरो बचाइ डिफ्रेन्ट छ। कसरी भन्नुहुन्छ भने किडनी जुन चाहिँ छ त्यो चाहिँ एउटा के को फरेन बडी एउटा जीवको लागि। आज हाम्रो एउटा इम्युन सिस्टम जुन चाहिँ छ यसले के गर्छ हमेसा रोग आउँदाखेरि त्यसले रोक्छ नि, रोगरोधक शक्ति भन्छ इम्युनिटीलाई है। र त्यसरी नै किडनी जब एउटा फरेन बडी जिउमा हाल्दाखेरि के हुन्छ हाम्रो इम्युनिटीले अलवेज त्यसलाई रिजेक्ट गर्न ट्राई गर्छ र त्यो कारणले गर्दा किडनी ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ हाम्रो इम्युनिटीलाई चाहिँ सप्रेस गरिरहेको हुन्छ। गर्दाखेरि मेरो मेडिसिन चाहिँ ठिक उल्टा छ। हामी बिमारी हुँदा इम्युनिटीलाई स्ट्रङ गर्ने मेडिसिन हामी लिन्छौँ तर मेरो मेडिसिन चाहिँ ठिक उल्टा छ कि इम्युनलाई सप्रेस गर्ने मेडिसिन छ। तर त्यो मेडिसिनको लेभल जब बेसी अब ट्रान्सप्लान्ट आज 7 इयर्स भयो त्यो घट्दै गर्दै मेडिसिन छ तर त्यो मेडिसिन लाइफ लङ नै खानुपर्ने हुन्छ र त्यो इम्युनिटी सप्रेस गरेको कारणले गर्दा आई एम प्रोन टु इन्फेक्सन्स। त्यसले गर्दा मास्क लगाएर हिँड्छु। खाना तपाईँले जस्तो जहाँ पाए त्यहाँ म खानु सक्दिनँ। मेरो स्पेसल केयर हुन्छ। तपाईँको पानी जुन चाहिँ छ तपाईँले जस्तो मिनरल वाटर प्याकेज ड्रिङ्किङ वाटर मात्रै खानुभयो नि म त्यो पनि पिउन सक्दिनँ। हेर्नुहोस् त्यसलाई पनि बोइल पुरा गरेर त्यहाँदेखि चिसो गरेर त्यो मात्रै पानी पिउन सक्छु। त्यसले गर्दा म आफ्नो पानी लिएर हिँड्छु। खाना त्यही हो बिहान पकाएको खाना बिहान खानु पऱ्यो 12 बजी पकाएको खाना 12 बजी खानु पऱ्यो बेलुका पकाएको खाना बेलुका खानु पऱ्यो। अगर त्यो छैन भने म खाँदिनँ पनि पऱ्यो। जाँदाखेरि जस्तो प्रकाश दाजुले पनि बोलाइरहनुहुन्छ फ्रेस प्रिपरेसन गर्नु मात्रै खान्छु। खानु सब सक्नुहुन्छ डराउनु केही पर्दैन। तर के भयो अब चाहिँ लाइफ डिफ्रेन्ट भयो। अब कहीँ तिर्खा लागिरहेको छ धारामा पानी बग्दैछ अब पहिला त गएर मुखै गरेर खाँदैन। द्याट इज नट पोसिबल। सर्ट जानु पऱ्यो अब टोइलेट छैन भनेदेखि अब जहीँ पनि जाइन्छ नि होइन म सक्दिनँ। सो अब के छ साइन्सले जुन चाहिँ एउटा नर्मल फिनोमेना छ लाइफको त्यसलाई त चेन्ज गरिदियो। म एक्चुअली भन्यो भने किडनी फेल भएपछि नबाँच्नु पर्ने। आज 8 वर्ष अब यो पुग्दैछ यो तपाईँको अक्टोबर 13 तारिक तर म नबाँच्नु पर्ने म यहाँ नहुनु पर्ने आजको दिनमा। तर साइन्सको बेसिसमा हेर्नुहोस् आज म यहाँ तपाईँको अगाडिबाट बोल्दैछु बट त्यो त्यसै हुँदैन। मैले धेरै कुरा सेक्रिफाइस गर्नुपर्दछ तपाईँहरू जस्तो म बाँच्नु सक्दिनँ र त्यसले गर्दाखेरि बुझ्नुहोस् लाइफ टफ छ। कोही बेला त मन पनि दुख्छ अरे साला जिन्दगी त पाएँ तर कस्तो जिन्दगी पाएँ भन्ने हुन्छ। डराइ बस्नु पऱ्यो तर म चाहिँ डराउँदिनँ प्रायः जस्तो अरूलाई नडराउनै भन्छु। किन किडनी ट्रान्सप्लान्ट गर्दा जुन परिवेशमा हामीले राखिन्छ त्यही परिवेश त्यो चाहिँ हमेसा लाइफ माइन्डमा बस्छ। डरले हेर्नु कि किडनी बिचरा ट्रान्सप्लान्ट गरेको डराइरहेको हुन्छ। तर मैले त्यो च्यालेन्जेसहरू एक्सेप्ट गरेँ। किडनी ट्रान्सप्लान्ट गरेर लगभग 11 महिनामा यहाँदेखि म रिलिफ हिँडेँ म केही भएन। सेकेन्ड एनिभर्सरीमा 6 अक्टोबर 2015मा म यहाँदेखिको बहिनी एक्लै हिँडेँ। डक्टरले पनि थ्याङ्क यू दियो मलाई। किन भन्दाखेरि कसै किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टले वकमा अब 15-16 किलोमिटर हिँड्छु भने उसकोमा जवाबै थिएन अरे क्या। बट एउटा मैले गर्दाखेरि उसले अब जवाब दिनु सक्छु भनेर मलाई भन्दै थियो। गर्दाखेरि हेर्नुहोस् बाँच्नु त बाँचिन्छ। हस्पिटल ठुल्ठुलो छ साइन्स डेभलप छ तर के भने द्याट कस्ट लट र त्यसले गर्दा यो सब कुरा चक्करमा किन पर्ने। हामीले सानसानो कुराहरू अगर हामीले याद गरेछौँ भनेदेखि लिएर यो सब झमेलामा पर्नै पर्दैन। अनि फेरि बाँच्नु पनि मैले भने सेल म्याचिङ इम्पोर्टेन्ट कुरा। अब फेरि किडनी ट्रान्सप्लान्ट गरिसकेर अब सक्सेस हुन्छ भन्ने पनि छैन। राम्रै भयो फेरि अब जानेर गइहाल्छ। मसँगै गरेको कतिजना खसिसक्यो सँगै गरेको सक्सेसफुल थियो ऊ खसिहाल्यो। अब कति बेला खस्छ यादै हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँले सबले भन्छ के साह्रो के गरिरहेको भन्छ कि मलाई याद छ समयको महत्त्व कति इम्पोर्टेन्ट छ मलाई याद छ। र त्यसले गर्दा मेरो जति पनि समय छ मान्छे सधैँ त बाँच्दैन कोही पनि बाँच्दैन तर के हो भने टाइममा तपाईँले गर्नु के सक्नुहुन्छ। आफ्नो इच्छा पनि हुन्छ नि। कतिले स्पोर्ट्समा चासो राख्छ कतिले के गर्छ र मेरो प्यासन चाहिँ के छ अहिले हेल्थमा छ कसरी हामी स्वास्थ्य बस्ने। किनभने 4 वर्ष जस्तो जुन चाहिँ भोगाइ मैले गरेँ त्यो चिज चाहिँ अगर मान्छे सचेत छ भने त्यो कसैले गर्नु पर्दैन। र त्यही कुरालाई नै गरेर आज जुन चाहिँ हेल्थमा ठुलो रूपले हामी काम गर्दैछौँ। कालिम्पोङलाई एउटा मेडिकल एउटा टुरिज्म हब बनाउने हाम्रो प्लान छ। एउटा ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनाउने प्लान छ हाम्रो। समय लाग्ला तर हामी अवश्य कुरा गर्नेछौँ ताकि यो जग्गा यो क्षेत्रको मान्छेलाई एक्सप्लोइटेसन नहोस्। र यस्तो सोच राखेर मनिटर्स अगाडि बढ्दैछ। र मैले भनिहालेँ तपाईँलाई जुन एउटा
पीडा किडनी रोगले ग्रसित भएपछि मैले भने अनि यो जुन चाहिँ प्रक्रियामा मैले तपाईँलाई कथा त सुनाउँदैछु 3.5 वर्षको लामो कुरामा अब फाइनेन्सियल पार्टमा आउँछु तपाईँलाई म हेर्नुहोस् है त किडनी डायलिसिस गर्दाखेरि मिनिमम खर्च गोजीमा पैसा नहुने मान्छेले पनि 25,000 देखि 30,000 खर्च गर्नुपर्छ नहुने मान्छे कुरा गरेको तपाईँलाई मैले हेर्नुहोस् महिनाको कुरा गर्दैछु अब हुनेले त न्यासेर अब गाडीमा जान्छ के गर्छ मिनिमम चाहिँ 50,000 रुपियाँ खर्च हुन्छ आजभन्दा 7 वर्ष अगाडि कुरा गर्दैछु अहिले त अझै बढ्यो होला सायद गर्दाखेरि महिनामा चाहिँ तपाईँको 50,000 हो भनेदेखि लिएर 12 महिनामा कति आयो 6 लाख रुपियाँ सिधै आयो 3.5 वर्ष गर्नुहोस् कति हुन्छ लगभग 19-20 लाख भनौँ ओके किडनी ट्रान्सप्लान्ट गर्दा पैसा फेरि त्यो टाइममा 7-8 लाख लाग्थ्यो मेरो त चाहिँ कम्प्लिकेसन्सबाट 2 खेप ओटीमा बस्नु पऱ्यो बेसी डायलिसिसमा बसेर नि गर्दाखेरि जति मैले मेरो हेल्थमा स्पेन्ड गरेँ त्यो 4 वर्षको अन्तरालमा आज बुझ्दाखेरि अगर गभर्मेन्ट स्किम नलिने हो भने पनि 2 जनाको ट्रान्सप्लान्ट हुने थियो गभर्मेन्ट स्किम लियो भनेदेखि लिएर 4 जनाको ट्रान्सप्लान्ट हुने रहेछ हेर्नुहोस् त्यो पैसाले हेर्नुहोस् है त त्यति पैसाले गभर्मेन्ट स्किम अगर लियो भने चाहिँ 4 जना मान्छेको ट्रान्सप्लान्ट हुने रहेछ त्यो किन मैले त्यति बिना खर्च गर्नु पर्यो मैले भन्दाखेरि सचेत थिइनँ 1 वर्ष त मैले भने नि 1 वर्षसम्म त तपाईँको के भयो आफूलाई यादै थिएन कि अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ अरे भनेर डायलिसिस गरेर आएपछि त्यो दिन त ढुक्कै लाग्ने क्या भइहाल्यो भन्ने त्यसरी 1 वर्ष बिताएको र आज मेरो फोकस के छ कोही पनि अगर त्यस्तो परिवारहरू छ भनेदेखि लिएर चाहिँ हामीले राइट ट्र्याकमा किनभने परिवारलाई यादै हुँदैन हेर्नुहोस् परिवारको फोकस चाहिँ डायलिसिस गराउने त्यहाँ मात्रै सीमित हुन्छ जबसम्म यो सिलगढीबाट काटेर जबसम्म हामी कलकत्ता जाँदैनौँ तबसम्म यो डायलिसिसको यो किडनी ट्रान्सप्लान्टको अगाडि स्टेपै पर्दैन र अहिले हाम्रो चाहिँ प्रायः के छ परिवारहरूलाई चाहिँ ठेल्ने काम गर्दैछौँ हामी ढकल्ने काम गर्दैछौँ अनि मलाई यो याद पनि थिएन कि अब यो स्किमहरू हुन्छ अरे के हुन्छ अदरवाइज त्यो पनि स्किम मैले एभेल गर्न सक्छु अहिले लगभग ट्राइबल र एससीलाई त 100% कभरेज छ हस्पिटलको प्याकेजमा किडनी ट्रान्सप्लान्टको लागि अरूलाई 80% कभरेज छ हेर्नुहोस् र त्यो चिजमा त्यो मोडलमा हामी हाल्दैछौँ अनि प्रायः मैले भनिहालेँ जो परिवारहरू आर्थिक रूपले कमजोर छ उनीहरूलाई पनि के छ हामीले जुन चाहिँ क्याम्प राख्छौँ हामीले मान्छेले 10 रुपियाँ दिएको पैसा त्यो यति ठुलो कन्ट्रिब्युसन हुन्छ त्यो मलाई याद छ र जसकोमा छैन उनीहरूलाई किनभने हेर्नुहोस् अझै एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु जुन चाहिँ स्किम छ गभर्मेन्टको त्यो गभर्मेन्टको स्किम पनि जाने बित्तिकै ल म बिमार छु भने पाउनुहुन्न तपाईँले देयर लट अफ प्रोसिड्युर्स ठिक हस्पिटलको सर्टिफिकेट अगर रङ हस्पिटलको छ तपाईँले एप्लाई नै गर्नु सक्नुहुन्न र यस्तो धेरै कुराहरू छ अनि अघि मैले ब्लडको कुरा गर्दै थिएँ किडनी अन्त बाइ द वे मैले अघि 4टा तपाईँलाई फङ्सन भने अरू जुन चाहिँ हाम्रो ब्लडमा हेमोग्लोबिन पनि किडनीले नै रेगुलेट गर्छ हेर्नुहोस् एउटा चाहिँ मैले भुलेछु 5वटा र जसको किडनी फेल भएछ उसको हेमोग्लोबिन आधी बस्छ जहाँ 12 बस्नुपर्ने 6-7 मात्रै बस्ने मेरो ब्लड रेगुलरली लिनुपर्ने इराइथ्रोपोटिन इन्जेक्सन हान्नुपर्ने ब्लड मनिन इन्जेक्सन्सहरू हान्नुपर्ने र यस्तो पाराले आर्टिफिसियली चाहिँ 3.5 वर्षमा बसेको देन आफ्टरले किडनी ट्रान्सप्लान्ट गरेपछि मलाई केही समस्या छैन होइन हिँड्दैछु हिँड्नुको लागि मलाई प्रब्लम छैन माने नर्मल वेमा जसरी तपाईँहरूले लाइफ जिउनु हुँदैछ त्यसरी नै जिउँदैछु तर अलिकति मेरो तरिका डिफ्रेन्ट छ तपाईँले इम्युनिटी बढाउने खानुहुन्छ म के गर्छु इम्युनिटी सप्रेस गर्ने इम्युनिटी बढ्यो त म बिमार हुन्छु र उल्टा छ लाइफ र यो सब कम्प्लिकेसन्समा हामी किन जाने अलिकति हामी सचेत बस्यौँ भनेदेखि लिएर हामीले यो जम्मै आफू मात्रै होइन परिवारलाई पनि समस्याबाट हामी टाढो राख्न सक्छौँ र यति नै भन्नु छ मेरो अनि यो किडनीलाई तपाईँले हेल्दी राख्नुको लागि चाहिँ इनफ वाटर पानी चाहिँ एकदमै हाम्रो यहाँनिर चिसो भयो होला नानीहरूले पानी पिउँदैन आजकल तपाईँले हेर्नुहोस् प्रायःलाई स्टोन छ त्यो स्टोन किन भएको भन्दा चाहिँ हाम्रो जति पनि भित्र टक्सिक्सहरू जब पुरा कम्प्लिटली फिल्टर हुँदैन त्यो चाहिँ त्यहाँदेखि पछि त्यो स्टोनको फर्ममा तपाईँको या किडनीमा बस्छ या गोल ब्ल्याडरमा बस्छ स्टोन म्याक्सिमम स्टोन सर्जरी भएको चाहिँ पानी कम्ती पिएर हो र म्याक्सिमम पानी पिउने पनि समय हुन्छ बिहान जति पिउनुहुन्छ बिहान पिउनुहोस् बेलुका घाम जब अस्ताउँछ त्यहाँदेखि पानी पिउनु हुँदैन पानी पिउने पनि टाइम टेबल छ बिहान चाहिँ जति पिउनु सक्नुहुन्छ नानीहरूलाई पनि प्र्याक्टिस गराउनुहोस् नानीहरूले पिउँदैन बिहान उठ्यो चिया खायो ब्रेकफास्ट खायो हिँड्छ त्यस्तो होइन पानी बिहान एकदमै खाली पेटमा पिउने एउटा हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि फ्रुट्सहरू भेजिटेबल्सहरू अलिकति हामीले सेवन प्रायः के हुन्छ दामी भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ ननभेज मात्रै हुन्छ ननभेज खुवाउनुहुन्छ भने सँगसँगै त्यसमा तपाईँले विशेष यहाँ आमाहरू आउनुहुन्छ
फ्रुट्स भेजिटेबल्सलाई पनि तपाईँले स्ट्रेस गर्नु ब्यालेन्स डाइट इम्पोर्टेन्ट छ नानीले भक्कु खान्छ भने खुसी नहुनुहोस् वी हेभ टु इट प्रपरली कम्ती खानु पऱ्यो डाइट अन्त मैले अब जब यसरी हेल्थ कन्सियस हुँदै जाँदाखेरि अब कति खानुपर्ने त्यो पनि म अब एकदमै कन्सियस भएर क्यालोरी क्यालकुलेसन्स गर्न थालेँ र आजको दिनमा पनि हामीले जुन चाहिँ 3 टाइम खान्छौँ नि त्यसको क्यालोरी तपाईँले क्यालकुलेसन्स गऱ्यो भने हामीले 3 दिनको क्यालोरिज एक दिनमा खान्छौँ गर्दा हामी कसरी स्वास्थ्य बस्छौँ ओभर क्यालोरी भएर हामी बिमार हुँदैछौँ र खाना अलिकति कम्ती खानुपर्ने हुन्छ नानीले कम्ती खायो भने जबरजस्ती नगर्नुहोस् राति खानु चाहेन भने त एकदम खुसी हुनुहोस् ला अहिले त खाएर नखाइ सुत्यो भने हामी त दुःख मान्छौँ त्यो होइन राति नखाँदा पनि हुन्छ एक्चुली तर अब हाम्रो चाहिँ के भयो सानैदेखि त्यो ट्रेनिङ बसेर गर्दा खानै पर्ने हुन्छ नानीहरू बिमारी पो हुन्छ अहिले फास्टिङ अहिले सबैले फेरि भन्दैछ नि अब कतिले पहिला भन्छ खाली पेट नबस्नु अब अहिले त खाली पेट बस्नु त फास्टिङको दुनियाँभरको एक्सर्साइजतिर पनि तपाईँले र गर्दाखेरि अब हाम्रो मेन हेल्दी बस्नुको लागि किडनी मात्रै होइन कम्प्लिट स्वस्थ बस्नुको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ खानपान हो पानी प्रपरली पिउनु पऱ्यो खाना ठिक खानु पऱ्यो टाइममा खानु पऱ्यो अन्त फेरि हाम्रो टाइम टेबल हुँदैन नि टाइम टेबल किन खानुपर्ने रहेछ भने त्यो पनि मैले चाल पाएँ त्यो चाहिँ किन रहेछ भनेदेखि लिएर अगर तपाईँले जुन चाहिँ नर्मल ब्रेकफास्ट या लन्च या डिनर तपाईँले टाइमली गर्नु भएन भने 1 घन्टा पनि तपाईँले लेट भयो भने तपाईँले 1 थालमा अगाउने चिज चाहिँ तपाईँले 2 थाल खाइहाल्छ नि ओभर डाइट भइहाल्छ नि तपाईँ किन सेटिस्फाई हुँदैन नि ढिलो खानु मजाले खाइहाल्छ नि र टाइमले खाँदा के हुन्छ तपाईँले कम्ती खाँदा पनि अगाइहाल्नुहुन्छ र टाइम टेबल पनि एकदमै इम्पोर्टेन्ट छ 1 नम्बर कुरा चाहिँ 2 नम्बर कुरा अलिअलि हेर्नु चाहिँ पऱ्यो म जिम जानु भन्दिनँ हो प्रकाश सरले रिसाउँछ जिम रिसाउँछ जरुरी वक इज इम्पोर्टेन्ट हिँड्नु चाहिँ पर्छ हिँड्नु चाहिँ एकदमै पर्छ वक जस्तो राम्रो एक्सर्साइज अरू केही पनि छैन 3 नम्बर कुरा के छ भनेदेखि लिएर मेन्टल ह्याप्पिनेस एउटा मनोस्थिति जुन चाहिँ छ त्यो एकदमै राम्रो राख्नु पऱ्यो किन हाम्रो मस्तिष्क नै हो सबै हाम्रो हेल्थलाई कन्ट्रोल गरिदिनुहोस् र हामीले पनि नानीहरूलाई त्यो सिकाउनु पऱ्यो अब कतिवटा हुन्छ नि हाम्रो नानीहरूको अब इभन हाम्रै पनि कतिवटा खुसीहरू चाहिँ यस्तो कुराहरूमा छ कि जुन कुराहरू नेसेसरी नै छैन लाइफमा त्यसमा हामीलाई खुसी मान्छौँ र त्यो होइन र त्यो कतिवटा चिजहरू चाहिँ अब हामी जब नानीहरूलाई नर्चर गर्छौँ त्यति बेला सब कुरा कतिवटा कुरा चाहिँ एजुकेसनको कुराहरू आउँछ त्यो चिजहरू हामीले नानीहरूलाई हाइलाइट गर्नुपर्ने हुन्छ अनि अरू धेरै धेरै कुरा छ जसले चाहिँ तपाईँलाई हमेसा खुसी राख्छ त्यो खुसी राख्ने काम चाहिँ तपाईँले गर्नु पऱ्यो त्यसले अटोमेटिकली तपाईँको के हुन्छ इम्युनिटीलाई हाई गर्छ तपाईँले अब इम्युनिटी हाई छ भने के हुन्छ तपाईँलाई केही पनि जोस चलिहाल्छ नि हिँड्नु पनि लागिहाल्छ होइन गर्दाखेरि एक्सर्साइज अटोमेटिकली भइहाल्छ अब मान्छे डिप्रेसनमा बस्यो नि हिँड्नु मन लाग्दैन बस्यो रुममै बस्यो खायो बस्यो गर्दा त्यही पनि एउटा हेल्थ इस्युज हुनसक्छ गर्दा मान्छेहरूलाई पोजिटिभ बस्नु पनि जरुरी छ र यति भन्दै आज मैले जे जति मैले तपाईँलाई छोट गरेँ यति अब तपाईँले बोल्दै गयो भने आई क्यान गो फर 4-5 इयर्स आवाज पनि जानु सक्छु तर अब यहाँ सबै प्रकाश सरको हतार भइसक्यो र म बेसी बोल्दिनँ र यति भन्दै मेरो आजको जुन चाहिँ यो तपाईँहरूप्रति मैले जति पनि सचेतना गर्ने एउटा जुन चाहिँ मैले पोइन्ट्सहरू भने यो कुरो तपाईँले घर लिएर गएर केवल तपाईँहरूले यो सायद भिडियो लाइभ पनि आउँछ फेरि यसलाई रिपिट हेर्नुहोस् अनि तपाईँले के गर्नु हुँदैछ त्यो पनि तपाईँले एउटा चिन्तन मनन गर्नुहोस् अनि एउटा स्वस्थ जीवन माने एउटा लाई अगाडि बढाउने बाँच्ने तपाईँले कोसिस गर्नुहोस् भन्दै आज फेरि एकचोटि जुन चाहिँ यो वर्ल्ड किडनी डेको तपाईँलाई शुभेच्छा शुभकामना दिँदै मेरो यो समाजसँग म यही समाप्त गर्छु धन्यवाद चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद तपाईँ सबैलाई नै हताश म देखिरहेको छु र आज अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ र आज यसरी हामीलाई सम्झना गरी हाम्रो निम्तोलाई स्वीकारेर सहर्ष तपाईँहरू आइदिनु हुने क्याप्टन प्रकाश मणि प्रधान सर उहाँलाई अनि उहाँका टोलीलाई म सम्मान जनाउनको निम्ति आज यस कार्यक्रममा आइदिनु भयो उहाँहरू सबैजनालाई हामी पालैपिलो गरेर बोलाउनेछौँ र प्रथम त हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ श्री क्याप्टन प्रकाश मणि प्रधान सरलाई हामी सानो स्मृति चिन्ह दिएर उहाँलाई आजको कार्यक्रममा हामी धन्यवाद टक्राउन चाहन्छौँ हाम्रा चेयरम्यान श्री सुभाष मणि सिंहज्यूको हातबाट हामी यो स्मृति चिन्ह उहाँलाई प्रदान गरिरहेका छौँ त्यसै गरी ब्याडमिन्टन एसोसिएसनबाट आउनुहुने हाम्रा कोच श्री प्रवीण लामाज्यूलाई पनि अघि आई उहाँलाई पनि हामी स्मृति चिन्ह र सम्मान जनाउँदै
आजको यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी म बोलाउन चाहन्छु श्री तिलक सुब्बा सरलाई। उहाँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँलाई नचिन्ने सायद बिरलै होला। कृपया उहाँलाई पनि जोरदार ताली दिएर उहाँको उत्साहलाई अझै हामीले दुःख बनाऊँ र उहाँलाई पनि हामी स्मृति चिन्ह दिएर यहाँ सम्मान जनाउँदैछौँ। त्यसरी नै हामी समक्ष हुनुहुन्छ श्री मिस रोशनी राय। मिस रोशनी राय रणवीत रोशनीका बहिनीलाई पनि हामी यसरी स्मृति चिन्ह दिएर सम्मान जनाउँदैछौँ। त्यसै गरिकन हामीसँग हुनुहुन्छ श्री सुसन थापाज्यू। सुसन्स कराटे डु एकाडेमीका उहाँ प्रशिक्षक हुनुहुन्छ। उहाँलाई पनि आज हामीले यसरी हामी माझ आएर यसरी समय दिनुभएकोमा सम्मान जनाउँदैछौँ। त्यसरी नै हामी समक्ष हुनुहुन्छ श्री सन्दीप भुजेलज्यू, जो कालेबुङका टेबल टेनिस एकाडेमीका प्रशिक्षक हुनुहुन्छ। उहाँलाई पनि हामी यसरी सम्मान जनाउँदैछौँ। त्यसरी नै म हाम्रा भाइस चेयरम्यान सरलाई, अजय सरलाई एकछिन स्टेजमा आइदिने म निवेदन टक्राउँदैछु। हामी समक्ष त्यसरी नै श्री भूतपूर्व प्राध्यापक अलगढा हाई स्कुल कुरेसी साहब पनि हुनुहुन्छ। उहाँलाई पनि स्मृति चिन्ह प्रदान गरिदिनुहोस् भने म श्री अजय अग्रवाल सरलाई निवेदन जनाउँदछु। हामीसँग थुप्रै सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ। हामीसँग यहाँनिर धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। मैत्री एनिमल केयरका कोही रिप्रेजेन्टेटिभ यहाँ आउनुभएको छ भने कृपया उहाँलाई पनि मञ्चसम्म आइदिनु हुन निवेदन टक्राउँदछु। टोली नै आइदिनुहोस्, तपाईँहरू जतिजना टोली नै। फिटनेस मार्सल आर्टका टोली हुनुहुन्छ भने उहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्दैछु। फिटनेस मार्सल आर्ट उहाँलाई स्मृति चिन्ह प्रदान गर्नुको निम्ति म किना लोहागन हाम्रा ट्रस्टी उहाँलाई अगाडि आइदिनुहोस् भन्ने निवेदन गर्दछु। त्यसरी नै भारतीय महिला परिसङ्घका प्रतिनिधिहरू म यहाँ देखिरहेको छु। उहाँलाई पनि मञ्चसम्म आइदिनु म निवेदन टक्राउँदछु। तपाईँहरू सबैको निम्ति सर्टिफिकेट छ। त्यो सर्टिफिकेट हामी तपाईँहरूको हेडलाई हस्तान्तरण गर्छौँ। उहाँले तपाईँहरूसँगलाई डिस्ट्रिब्युसन गर्नुहुनेछ। भारतीय महिला परिसङ्घका श्रीमती अनिता भुषालज्यू अनि राधिका काफ्ले, श्रीमती राधिका काफ्लेज्यू उहाँ यहाँ मञ्चमा हुनुहुन्छ। उहाँलाई पनि स्मृति चिन्ह प्रदान गरिदिनुहुन्छ। त्यसरी नै कालिम्पोङ पुलिसको तर्फबाट कोही हुनुहुन्छ भने कालेबुङ पुलिसको तर्फबाट कोही एकजना आएर तपाईँहरूको स्मृति चिन्ह ग्रहण गरिदिनुहोस् भने म निवेदन टक्राउँदछु। म त्यसरी नै ट्रस्टी जनाब रिजवान रहमान कहाँ हुनुहुन्छ उहाँलाई आएर, जनाब रिजवान रहमान कृपया एकछिन मञ्चमा आइदिनुहोस् होला। कालेबुङ पुलिसका सरलाई म यहाँनिर मञ्चमा बोलाएर उहाँलाई सम्मान जनाउनको निम्ति म रिजवान रहमान सरलाई बोलाउँदैछु। त्यसरी नै वर्ल्ड भिजनका कोही हुनुहुन्छ भने वक एन्ड टकका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि ट्रस्टी मदन लामाज्यूलाई एकछिन मञ्चमा आइदिने म आग्रह गर्दछु। सबैजनाले जोरदार थप्पडी मारेर उहाँ सबैलाई हौसलाको निम्ति उहाँको हौसला दोब्बर गराइदिनु म निवेदन टक्राउँदछु। त्यसरी नै हामी समक्ष कालेबुङ भोलिन्टियर ब्लड डोनर्स फोरमका सदस्यहरू पनि हुनुहुन्छ। उहाँका टोलीलाई नै म मञ्चमा निम्त्याउँदछु। डिस्ट्रिक्ट कोर्टबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँका टोलीलाई पनि मञ्चसम्म आइदिने म नम्र निवेदन टक्राउँदछु। उहाँलाई स्मृति चिन्ह प्रदान गर्नुको निम्ति हाम्रा भाइस चेयरम्यान श्री अजय अग्रवालज्यूलाई रणवीत रोशनीका रोशनी राईज्यूलाई नै हामी यो डिस्ट्रिक्ट कोर्टको पनि स्मृति चिन्ह ग्रहण गरिदिनुहोस् भन्ने म अनुरोध टक्राउँदछु।
र अरू कुनै सङ्घ संस्था छोडिनु भएको छ भने तपाईँहरूले हात उठाउनुहोस्। कालिम्पोङ ब्याडमिन्टन एसोसिएसन सेक्रेटरी साहब तपाईँ हुनुहुन्छ, तपाईँ आउनु पऱ्यो नि। म चेयरम्यान साहबलाई नै उहाँलाई स्मृति चिन्ह प्रदान गरिदिनु न भनी निवेदन टक्राउँदछु। त्यसरी नै सुशान्त कराते डु एकाडेमीका नानीहरू, कालिम्पोङ टेबल टेनिसका नानीहरूलाई पनि म कालिम्पोङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनका नानीहरू कोही हुनुहुन्छ भने उहाँहरू पनि आएर आज हामीलाई यस कार्यक्रममा साउन्ड सिस्टम अनि यो जुन भिडियोग्राफीको निम्ति हामीलाई सहयोग गर्नुहुने केटिभीका कोही एकजना रिप्रेजेन्टेटिभ आएर उहाँहरूले आफ्नो यो सानो स्मृति चिन्ह ग्रहण गर्नु सक्नुहुनेछ। हुन्छ। कालिम्पोङ ट्राफिकबाट कोही हुनुहुन्छ भने ट्राफिकका पनि प्रतिनिधिलाई एकछिन म मञ्चसम्म निम्त्याउँदैछु। र अन्तमा म धन्यवाद ज्ञापनको निम्ति भाइ पासाङ शेर्पालाई मञ्चमा आएर आजको धन्यवाद ज्ञापन राखिदिनुहोस् भन्ने निवेदन टक्राउँदैछु। र आजको यो अवेरनेस प्रोग्राममा श्री क्याप्टन प्रकाश मणि प्रधान जो प्रिन्सिपल रकवेल एकाडेमी, उहाँलाई धेरै धेरै धन्यवाद जुन चाहिँ यो प्रोग्राममा तपाईँ आइदिनु भएकोमा। रोशनी राई, रणुत रोशनी, उहाँलाई पनि यो प्रोग्राममा उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद। र त्रिलोक सुब्बा जो ताइक्वान्डो इन्टरनेसनल प्लेयर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुशान्त थापा कराटे एकाडेमी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अमित कुरेसी सर जो रिटायर्ड हेडमास्टर अलगढा हाई सेकेन्डरी स्कुलका हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र प्रवीण तामाङ ब्याडमिन्टन चिफ कोच, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सन्दीप भुजेल जो टिटी एकाडेमीबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्री सुभाष सिंह चेयरम्यान मनी ट्रस्ट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि यो ब्याडमिन्टन एसोसिएसनबाट यहाँ आउनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। फिटनेस मेटेरियल आर्ट जो उहाँहरू जो यहाँ उपस्थित भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। र टेबल टेनिसबाट जति पनि यहाँ उपस्थित भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। भारतीय महिला परिषद सङ्घबाट जो जो आउनुभएछ उहाँलाई पनि धेरै धेरै धन्यवाद। कालिम्पोङ पुलिस जो उहाँले हामीलाई धेरै सहयोग गर्नुभएछ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र कालिम्पोङ डिस्ट्रिक्टको डिएलएसए उहाँलाई पनि धेरै धेरै धन्यवाद। कालिम्पोङ ब्लड डोनर फोरम उहाँलाई पनि धेरै धेरै धन्यवाद। वर्ल्ड भिजनबाट जतिजना पनि यहाँ आउनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा जो यहाँ उपस्थित बनेका सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र आजको कार्यक्रम हामी तपाईँहरू सबैलाई धन्यवाद जनाउँदै यसरी फेरि पनि हामी भेट्ने आशा राख्दै आजको यो कार्यक्रमलाई हामीले यही अन्त गरेको घोषणा गर्दछौँ। धन्यवाद।